हुन्छ फेरि पनि प्रभु येशू क्रिस्टको नाउँमा सबैजनालाई जय मसीह। अनि आजको यो लकडाउन बाइबल सिरिजमा तपाईहरू सबैजनालाई फेरि पनि म स्वागत गर्न चाहन्छु। अनि हामी फेरि आज एउटा नयाँ म हुँ भन्ने विषयमा हेर्न गइरहेका छौँ। हामीले कतिवटा गऱ्यौँ? 5वटा गरिसक्यौँ न? 5वटा म हुँ गरिसक्यौँ। आज हामी येशू क्रिस्टले भन्नुभएको बाटो सत्य र जीवन म नै हुँ भन्ने विषयमा हामी हेर्न गइरहेका छौँ। अनि हामी सबैजनाले यूहन्ना 14 अध्यायलाई पल्टाउनेछौँ। यूहन्ना 14 अध्यायमा अनि अक्सर विद्वानहरूका अनुसार यो बाटो सत्य र जीवन म नै हुँ भन्ने जुन येशूको वचन छ त्यो यूहन्नाको सुसमाचारको केन्द्रबिन्दु हो। त्यो यूहन्नाको सुसमाचारको संक्षिप्त समरी हो। अर्थात् बाटो सत्य र जीवन म नै हुँले यूहन्नाको सबै पुस्तकलाई अर्थात् त्यसको केन्द्रबिन्दु हो, त्यसको मेन कुरा, मुख्य विषयवस्तु हो भनेर चाहिँ विश्वास गर्दछन्। त्यही भएर यहाँ धेरै गहिरा र धेरै यथार्थका कुराहरू छन् जुन खोटल्न हामीलाई धेरै समय लाग्छ। तर हामी परमेश्वरको अनुग्रहमा हामी जति सक्छौँ त्यति गर्नेछौँ। तपाईहरू एकदमै आज डिस्ट्र्याक्ट नहुनु, धेरै असल वचनहरू आज सुन्नुपर्छ। तपाईहरूले आफ्नो मोबाइलहरूलाई डिस्ट्र्याक्सन हुन कारण नदिनु है। हामी मोटी व्यापारी जस्तै हौँ। अस्ति हामीले हेऱ्यौँ कि परमेश्वरको वचनलाई आत्मसात गर्नेहरू मोटी व्यापारी जस्तोसँग चाहिँ येशू ख्रीष्टले तुलना गर्नुभएको छ। ल म पढ्नेछु यो पहिला 14 को हामी यो पढौँ है। यो 1 देखि 14 सम्म पढौँ। चेलाहरूलाई येशूको सान्त्वना भनेर यहाँ शीर्षकमा छ। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। थोमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? हामी जान्दैनौँ। तब हामीले बाटो कसरी चिन्ने? येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियो। अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। येशूले तिनलाई भन्नुभयो, यो भन्नुभएको यहाँ मुड हेर्नुपर्छ तपाईहरुले ग्रीकमा। यो चाहिँ येशू एकदमै झोकिएर, एकदमै के भन्छ, फिलिपलाई चाहिँ येशू ख्रीष्टले तिछ्याउँदै भन्नुभएको, फिलिप, यतिका समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ? जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ, हामीलाई पिता देखाइदिनुहोस्? म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन बाणी म तिमीलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा वास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर विश्वास गर। साँच्चै म तिमीलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ, प्रेजेन्ट टेन्स, त्यसले मैले गरेका काम पनि गर्नेछ र ती भन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म गरिदिनेछु। ल यहाँसम्म मात्र पढौँ है।
अब तर कन्टेक्स्टमा हामी सबै कुरा जोड्ने छौं। येशू क्रिस्टले यहाँ यो म हुँ सिरिजको यो पाँचौं होइन छैठौं हो यो होइन, छैठौं म हुँ भन्ने यहाँ सन्दर्भमा बोल्दै हुनुहुन्छ। अनि हामीले गर्दै आयौं कि म हुँले के देखाउँछ भन्दाखेरि येशू क्रिस्टले आफ्नो ईश्वरत्वको प्रमाण दिनुभएको, येशू क्रिस्ट ईश्वर हुनुहुन्छ भन्ने कुरालाई म हुँले देखाउँछ। अनि अब भनिराख्नु पर्दैन कि त्यो म हुँले कति ईश्वर शास्त्रीय महत्त्व र त्यो गरुङको कुरा बोकेको छ भनेर, किनभने येशूले आफैलाई म याहवे हुँ अर्थात् म यो शरीरमा नै याहवे भएर आएको, पुरानो नियमको परमेश्वर भएर आएको भन्ने कुरा देखाउनको निम्ति उहाँले त्यो म हुँ प्रयोग गर्नुभयो है। अब त्यतातिर नजाउँ किनभने यहाँ धेरै कुरा हामीलाई गर्नु छ। यहाँ येशू क्रिस्टको ईश्वरत्व दुई तीन ठाउँमा देखाइएको छ है। हामीलाई थाहा छ नि कि म हुँले मात्र होइन तर येशू क्रिस्टको आफ्नो कामले पनि आफ्नो ईश्वरत्वको प्रमाण दिनुभयो है। यहाँ येशू क्रिस्टले कहिले पनि येशू क्रिस्टले आफ्नो पितासँग सम्बन्धित नभएर उहाँले कहिले पनि कुरा गर्नु भएन है। एउटा कुरा चाहिँ तपाईले विचार गर्नु, येशू क्रिस्ट कम्पिटिसन गर्न आउनु भएको होइन। याहवे परमेश्वरसँग कम्पिटिसन गरेर म परमेश्वर हुँ, याहवे परमेश्वर चाहिँ होइन भनेर अरु देवी देवता जस्तो इजरायलको परमेश्वरसँग कम्पिटिसन गर्न आउनु भएको होइन। येशू क्रिस्टले आफैलाई परमेश्वरको पुत्र भन्नुको उद्देश्य नै उहाँ पिताको साथमा हुनुहुन्छ, पिता उहाँको साथमा हुनुहुन्छ र पिताको के भन्छ गुण स्वभाव चरित्र सबै मिल्छ। अर्थात् पितालाई देख्नेले पुत्रलाई देख्नेले पितालाई देख्छ भनेर त्यही भएर भन्नुभयो भनेपछि येशू क्रिस्ट अरु परमेश्वर होइन इजरायलकै परमेश्वर हुनुहुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यही भएर उहाँ प्रतिस्पर्धा गर्न आउनु भएको होइन। तर यहुदीहरूले त्यही बुझे, बुझ्नुभयो नि। यहुदीहरूले किन मारेको येशू क्रिस्टलाई? किनभने उनीहरूले के सोच्यो भने यो नाथे येशू क्रिस्ट मानव भएर पनि परमेश्वरको बराबरी तुलना गर्ने अर्थात् हाम्रो इजरायलको परमेश्वरलाई यसले कम्पिटिसन गरेर इजरायलको परमेश्वरलाई विस्थापन गर्न खोजेको भनेर चाहिँ आरोप लगाए। किनभने उनीहरूले त्रिएक परमेश्वर बुझेका थिएन, उनीहरूले एक मात्र ईश्वर बुझेका थिए र ईश्वरको पुत्र हुँदैन अर्थात् ईश्वरको चाहिँ पुत्र अरु ईश्वर छैन भन्ने कुरा बुझेका थिए। जब येशू क्रिस्टले म ईश्वर हुँ भने नि तब उनीहरूलाई ठेस लाग्नु स्वाभाविक हो, किनभने उनीहरूले एक परमेश्वर बाहेक चिनेका थिएन। अनि येशू क्रिस्टलाई मार्नु पनि स्वाभाविक हो, किनभने येशू क्रिस्टले ईश्वर निन्दा गर्नु पनि स्वाभाविकै हो उनीहरूको नजरमा, किनभने उनीहरूले येशू क्रिस्टलाई पुरानो करारको परमेश्वर अर्थात् याहवे परमेश्वरलाई विस्थापन गर्न आउनु भएको भनेर सोच्यो। यो एउटा नयाँ रहस्य है म हुँमा है। म तपाईहरुलाई अर्को पनि रहस्य देखाइदिन्छु। यहाँ कतिवटा रहस्य छ हेर्नु है त। 14 पदको 1 मा तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। हेर्नु है यो कति गहिरो कुरा छ, यो यथार्थ। इजरायलमा कसैले पनि यस्तो भन्ने आँट गर्दैन। न अब्राहमले भन्ने आँट गर्थ्यो, न मोसाले भन्ने आँट गर्थ्यो, न दाउदले भन्ने आँट गर्थ्यो, न सामुएलले, न सोलोमनले, न राजाले, न अगमवक्ताले, न पुजारीहरूले, कसैले पनि, न न्यायकर्ताले, कसैले पनि यो भन्ने आँट गर्दैन। यहाँ के भनेको छ, उनीहरूले पुरानो नियमका महान व्यक्तित्वहरू परमेश्वरका दासहरूले के भने परमेश्वरलाई विश्वास गर, परमेश्वरलाई विश्वास गर, मलाई होइन है। यहाँसम्म कि जब प्रकाशको पुस्तकमा योहन्नाले स्वर्गदूतलाई ढोगेका थिए, स्वर्गदूतले के भने तिमीले यस्तो गर्नु हुँदैन, परमेश्वरलाई महिमा देऊ, म पनि तिम्रो भाइहरू जस्तै हुँ। बुझ्दै हुन्छ नि। तर यहाँ येशू क्रिस्टले एउटा नयाँ कुरा भन्नुभयो। येशू क्रिस्टले एउटा अचम्मको कुरा भन्नुभयो जुन यहुदी चेलाहरूलाई अचम्म लाग्यो कि मोसाले भनेका छैनन् तर यसले यस्तो भन्दैछ। एउटा नयाँ कुरा भन्नुभयो। येशू क्रिस्टले परमेश्वरको वचनमा एउटा नयाँ आयाम थपिदिनु भयो। अर्थात् के भन्नुभयो,
तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ नि, ममा पनि विश्वास गर रे। हेर्नु है, उहाँले यसमै देख्छ के, यसमै के देख्छौँ भने उहाँ मोसा भन्दा महान हुनुहुन्छ हैन। हिब्रूको पुस्तकमा त्यही छ नि, येशू ख्रीष्टको सर्वश्रेष्ठता। अब्राहम भन्दा महान हुनुहुन्छ, उहाँ दाउद भन्दा महान हुनुहुन्छ, उहाँ स्वर्गदूतहरूभन्दा महान हुनुहुन्छ, सबैभन्दा महान हुनुहुन्छ भने यही देख्छ। त्यो परमेश्वरलाई विश्वास गरेर नै मलाई पनि विश्वास गर। बुझ्दै हुन्छ कति इन्ट्रेस्टिङ कुरा है। यस्तो कसैले भनेका थिएनन्, येशू ख्रीष्टले दाबी गर्नुभयो। यही देख्छौँ, किनभने यदि उहाँ परमेश्वर होइन भने उहाँलाई विश्वास गर्नु पाप हो क्या। बुझ्दै हुन्छ नि, उहाँलाई विश्वास गर्नु पाप हो, किनभने परमेश्वरलाई मात्र विश्वास गर्नुपर्छ हैन, अरू देवी देवतालाई विश्वास गर्नु न। येशू ख्रीष्टले आफूलाई परमेश्वर भन्नुभयो, अहिले यहाँ भन्नुहुन्छ नि फिलिपलाई हैन, म परमेश्वर हुँ भनेर म हुँमै देख्छ नि। यदि उहाँ परमेश्वर हो भने उहाँलाई विश्वास गर्नु ठिक हो। यदि उहाँ परमेश्वर होइन भने येशू ख्रीष्टले मलाई विश्वास गर्नु भनेको ईश्वर निन्दा हो, पाप हो, दुष्ट कुरा हो त्यो। बुझ्दै हुन्छ नि। तर येशू ख्रीष्ट परमेश्वर भएकोले त्यो उहाँले चेलाहरूलाई विश्वास गर्नु भनेको सहर्ष ठिक चाहिँ ठहरिन्छ है। यसमा धेरै कुराहरू छन्, हामी यति मात्र गहिराइमा जाउँ, योभन्दा गहिराइमा जाने हामीसँग समय छैन। अब मेरो पिताको घरमा बस्ने धेरै ठाउँहरू छन्। यहाँ हेर्नु, यहाँ पनि ईश्वरत्व छ। येशू ख्रीष्टले के भन्नुभयो, हाम्रो पिता भन्नु भएन क्या। इजरायलीहरू कसैले पनि परमेश्वरलाई मेरो पिता भन्ने आँट गर्दैन। मोसाले पनि भन्ने आँट गर्दैनन्, अब्राहमले पनि भन्ने आँट गर्दैनन्, दाउदले पनि भन्ने आँट गर्दैनन्। सबैले के भन्छन्, हाम्रा पिता भन्छन्। तर येशू ख्रीष्टले यहाँ के भन्नुभयो, मेरो पिता रे के, मेरो बाउ है, मेरो बुवा। कसले आँट गर्छ त्यस्तो भन्ने, परमेश्वरलाई आफ्नो बुवा भनेर हैन। यहाँ अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने हैन, यूहन्ना 1:14 छ नि, परमेश्वरलाई कहिले देखेको छैन, तर उहाँको एकलौटे पुत्रले उहाँलाई प्रकट गर्नुभयो। त्यो एकलौटे पुत्रलाई ग्रीकमा मोनोगेनेस भन्छ क्या। मोनो भनेको एक्लो, गेनेस भनेको प्रकार, अर्थात् येशू ख्रीष्ट मात्र त्यस्तो प्रजाति हुनुहुन्छ परमेश्वरको हैन। प्रजाति भनेको जसरी हैन बिरालले बिरालोको बच्चा जन्माउँछ भन्छ नि, प्रजाति हो। येशू ख्रीष्ट मात्र त्यस्तो प्रजाति हुनुहुन्छ परमेश्वरको, एकलौटे प्रजाति, जो चाहिँ परमेश्वरको गुण, स्वभाव, उहाँको वैभव, महिमा, ईश्वरत्व सबैसँग दुरुस्त मिल्छ। त्यसलाई भन्छ मोनोगेनेस। उहाँ जस्तो अरू कोही पनि छैन, न त स्वर्गदूत छ, न कुनै मानिस छ, उहाँ मात्र हो एकलौटे पुत्र। त्यही भएर येशू ख्रीष्टले पितालाई मेरो बुवा भनेर सम्बोधन गर्न सक्छ, जुन कुरा मोसा, एलिया, दाउद, सुलेमान कसैले पनि अगमवक्ताहरूले त्यसरी गर्न सक्दैनन्। अनि हामीले चाहिँ अब मेरा पिता हामीले भन्न सक्दैनौँ, हामीले चाहिँ हाम्रा पिता भन्छ। त्यही भएर येशू ख्रीष्टले प्रार्थनामा के सिकाउनु भयो, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता। उहाँले त्यो बहुवचन भएकोले मात्र सिकाउनु भएको होइन त्यो, तर हामीलाई परमेश्वरलाई पिता भन्ने अधिकार छैन। जसरी येशू ख्रीष्टले भन्नुभयो मेरो पिता भनेर डाइरेक्ट भन्न सक्दैन। हामी परमेश्वरका सन्तान भयौँ कसरी, धर्मपुत्रद्वारा। तर येशू ख्रीष्ट मात्र एकलौटे साँच्चीकै पुत्र हुनुहुन्छ। बुझ्दै हुन्छ नि। त्यही भएर येशू ख्रीष्टले मेरा पिता भन्नुभयो है। कति इन्ट्रेस्टिङ छ है। अब हामी पहिला म हुँमा यो ईश्वरत्वमा जाउँ। यसमा पनि हामीले परमेश्वरको ईश्वर, येशू ख्रीष्टको ईश्वरत्वलाई चाहिँ हामीले देख्न सक्छौँ। अर्को कुरा, थोमाले उहाँलाई भने हे प्रभु तपाईँ कहाँ जानुहुन्छ, हामी जाने, तब हामीले बाटो कसरी चिन्ने। येशू ख्रीष्टले भन्नुभयो बाटो, सत्य र जीवन म नै हुँ। यसमा पनि येशू ख्रीष्टको ईश्वरत्व देखिन्छ है। हामी पछि त्यसलाई व्याख्या गरौँ न, अहिले हामी ईश्वरत्वलाई अलि गहिराइमा गएर बुझौँ भनेर मात्र हो। हेर्नु, पुरानो नियममा परमेश्वर मात्र सत्य हुनुहुन्छ, परमेश्वरको वचन मात्र सत्य छ भनेर यहुदीहरूले विश्वास गर्थे। अनि उनीहरूले अर्को कुरा के विश्वास गर्थे भने परमेश्वरमा मात्र जीवन छ, परमेश्वर बाहेक कसैमा पनि जीवन छैन र परमेश्वरमा मात्र जीवन दिने शक्ति छ भनेर विश्वास गर्थे। अर्थात् हैन,
परमेश्वर नै सबै मानिसका आत्मा सृजना गर्नु नै परमेश्वर अर्थात् जीवन दिनु नै, जीवनको सास फुकिदिनु नै परमेश्वर हो भनेर चाहिँ उनीहरूले विश्वास गर्थे। अनि जब येशू ख्रीष्टले यहाँ भन्नुभयो नि हैन, बाटो बाहेक, बाटोको रूपमा चाहिँ परमेश्वरलाई कहीँ पनि चित्रण गरिएको छैन, जुन येशू ख्रीष्टको त्यो विशेष अधिकार हो। तर सत्य र जीवन है, अनि अघि पछि हामी गर्छौं, उहाँ बाटो किन हुनुभयो? किनभने उहाँ सत्य र जीवन हुन्छ। सत्य र जीवन भएकोले उहाँ बाटो हुनुहुन्छ। त्यही भएर यो तीनटा अन्तर सम्बन्धित छन्। तर अहिले हामी कुरा गरौँ सत्य र जीवन। पुरानो नियममा सत्य र जीवन परमेश्वरलाई बाहेक कसैलाई पनि भनिने चलन छैन, अर्थात् कसैलाई पनि त्यो अधिकार, त्यो प्रिभिलेज, त्यो विशेष अधिकार परमेश्वरलाई बाहेक कसैलाई पनि दिएको छैन। तर येशू ख्रीष्टले त्यो परमेश्वरको विशेष अधिकारलाई आफ्नो मुखबाट उहाँले बोल्नुभयो, दाबी गर्नुभयो कि म नै सत्य र म नै जीवन हुँ। त्यही भएर येशू ख्रीष्टले भन्नुभएको के बुझ्नुस् कि पितालाई विश्वास गर्छौ, परमेश्वरलाई विश्वास गर, मलाई पनि विश्वास गर, किनभने म पनि पिता जत्तिकै बराबरी जीवन र सत्य हुँ। त्यही भएर फिलिपी 2:2 मा उहाँ परमेश्वरको बराबरी भए तापनि उहाँले आफूलाई त्यसलाई पक्रिराख्ने वस्तुको रूपमा ठान्नु भएन, तर आफूलाई रित्याउनु भयो, होच्याउनु भयो, कमाराको रूप धारण गर्नुभयो। तर उहाँ परमेश्वरको बराबरी हुनुहुन्थ्यो नि, त्यही भएर उहाँले सत्य र जीवन भन्न सक्छ है। समय धेरै 16 मिनेट गइसकेछ है, हामी अलिक छिट्टो जाउँ है त। अब तपाईहरुले यसलाई अलिकति म तपाईलाई हिन्ट्स दिन्छु, तपाईहरुले आफै एक्सप्लोर गर्नु, यसलाई अलिकति तन्काउने कुरा आफ्नै दिमागमा गर्नु होला है। अर्को कुरा सबैभन्दा इन्ट्रेस्टिङ अनि सबैभन्दा यो यूहन्नाको पुस्तकमा येशू ख्रीष्टले आफू ईश्वर हो भनेर स्पष्ट रूपमा प्रमाणित गर्नुभएको चाहिँ यहाँ छ है। म हुँ भन्दा पनि हैन, उहाँले म ईश्वर हुँ भन्दा पनि यहुदीले ढुङ्गाले हानेर मार्न खोजे नि हैन, अब्राहम भन्दा अगाडि म छँदैछु भन्ने, त्यो पनि त्यति इन्ट्रेस्टिङ छैन। किनभने अब्राहम भन्दा अगाडि त स्वर्गदूतहरू पनि थिए हैन, अब्राहम भन्दा अगाडि त अन्य कारणले पनि हुन सक्छ येशू ख्रीष्ट। तर यहाँ पितासँग उहाँले बराबरी भएको कुरालाई यहाँ यूहन्ना कतिमा 8 मा 14 को 8 मा छ हैन। फिलिपले उहाँलाई भने, हे प्रभु हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ है। फिलिपले के भन्नुहुन्छ भने, तपाईले जहिले पनि पिता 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 भन्नुभयो हैन, तपाई परमेश्वरको पुत्र भन्नुभयो, तर उनीहरूले परमेश्वरको पुत्रलाई ईश्वर भनेर बुझेका थिएन। उनीहरूले एउटा अगमवक्ता हो भनेर चाहिँ सोचेका थिए। येशू ख्रीष्ट सबैभन्दा महान अगमवक्ताको रूपमा उनीहरूले सोचेका थिए, किनभने इमाउसको बाटोमा चेलाहरू त्यही भन्दै गए नि, महान अगमवक्ता। उनीहरूले परमेश्वर भनेर येशू ख्रीष्टलाई चिनेका थिएनन्। फिलिपले भन्छ, अब तपाईँ कहाँ जाने हुन्छ हामीलाई थाहा छैन, तपाईले बाटोको कुरा गर्नुभयो त्यो पनि हामीलाई थाहा छैन, के भनेको थाहा छैन। अब तपाईले एउटा कुरा चाहिँ हामीलाई के थाहा भयो भने तपाईले हामीलाई छोडेर जाँदै हुनुहुन्छ हैन। त्यो मृत्यु हो कि के हो थाहा छैन। उनीहरूलाई भने तानी उनीहरूले विश्वास गरेनन् हैन, येशू ख्रीष्टले त्यत्रो भविष्यवाणी भन्नुभयो आफू मर्नुपर्छ भनेर, तर नि उनीहरूले त्यति विश्वास गरेका थिएन। उनीहरू सुस्त मनस्थितिका थिए हैन। सुस्त मनुष्य भनेको बुझ्नमा एकदम ढिला। अनि ल त्यसमै तपाईँ जानुहोस्, हामीलाई वास्ता छैन, हामीलाई पिता देखाइदिनुहोस्, ल पिता देखाइदिनुहोस्, त्यति भए पुग्छ। यहाँ अघि मात्र भन्नुभएको येशू ख्रीष्टले हैन, परमेश्वरलाई विश्वास छ मलाई पनि विश्वास गर भनेर यहाँ फिलिपले के गर्यो, पिता देखाइदिनु, तपाईँ अब कहाँ जाने हो जानु। ल हेर्नु अब येशू ख्रीष्टले के भन्नुभयो, येशूले तिनलाई भन्नुभयो फिलिप है, त्यो चाहिँ एकदमै झोकिएर भन्नुभएको के, रिसाएर भन्नुभएको येशू ख्रीष्टले। किनभने तिनीहरूले अझसम्म चिनेका थिएन हैन। ग्रीकमा यो मुड, यो येशू ख्रीष्टको मुड छ नि, यहाँ एकदमै अलि रन्किएको जस्तो छ के हैन। फिलिप यतिको समयसम्म म तिमीहरूसँग छु तैपनि तिमीले मलाई चिन्दैनौ। ल हेर्नु, पिता देखाइदिनु भनेको यतिका समयसम्म म तिमीहरूसँग छु, तिमीले मलाई चिन्दैनौ, अर्थात् येशू ख्रीष्टले चिन्दैनौ मलाई के भनेको, म पिता हुँ भनेको के है। बुझ्दै हुन्छ नि, म पिता हुँ, पिताको वास्तविक दुरुस्त रिप्रेजेन्टेटिभ, दुरुस्त स्वरूप चाहिँ म हुँ भनेर चाहिँ यहाँ भन्दैछ। अहिलेसम्म चिन्दैनौ हैन। यहाँ कति अचम्मको कुरा छ नि हैन। पिता देखाइदियो भनेको येशू ख्रीष्टले मलाई चिन्दैन अहिलेसम्म भन्न चाहिँ भन्नुभएको। अझ उहाँले के भन्नुभयो, जसले मलाई देखेको छ
त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? है, यहाँ प्रेजेन्ट टेन्स। फिलिपको आँखाले जसलाई देखिरहेको थियो नि, त्यो अरू कोही नभएर पिता हुनुहुन्छ क्या। बुझ्दै हुन्छ नि, पिताको स्वरूप हुनुहुन्छ। येशू क्रिस्टको मानवत्वमा नै फिलिपले पितालाई देखाइरहेको थियो र येशू क्रिस्टले गाली गरेर भन्नुभयो, यतिका बेरसम्म म तिमीहरूसँग अझै मलाई चिन्दैनौ, अझै पिता देखाइदेऊ भन्छ। जसले मलाई देखेको छ नि त्यसले पितालाई देखेको छ। कसरी तिमी भन्न सक्छौ कि मलाई पिता देखाइदेऊ भनेर? बुझ्दै हुन्छ नि। अर्थात् येशू क्रिस्ट पिताको दुरुस्त स्वरूप हुनुहुन्छ। बुझ्दै हुन्छ नि, पिताको एक्ज्याक्ट रिप्रेजेन्टेसन। हैन, हिब्रूको हिजो तपाईहरुले अस्ति वचन सुन्नुभयो भने मेरो वचन त्यसमा छ नि, हैन, जीसस इज द एक्ज्याक्ट रिप्रेजेन्टेसन अफ द फादर। अर्थात् जसले पुत्रलाई देखेको छ त्यो पितालाई देखेको छ। अर्थात् येशू क्रिस्टको स्वभाव, येशू क्रिस्टको चरित्र, येशू क्रिस्टको व्यवहार, येशू क्रिस्टको बोली, येशू क्रिस्टको आचरण, सबै कुरा पितासँग दुरुस्त मिल्छ भनिएको है। त्यही कुरा योहन्ना 1 मा भन्छ नि, पितालाई अहिलेसम्म कसैले कहिले देखेको छैन, तर पुत्रले उहाँलाई प्रकट गर्नुभयो। एक्सेजिजस गर्नुभयो ग्रीकमा है, प्रकट गर्नुभयो भनेपछि पुत्रलाई जसले देख्छ पितालाई देखेको छ। यहाँ पनि येशू क्रिस्टले आफ्नो ईश्वरत्वको एकदमै राम्रोसित एकदमै स्पष्टसँग प्रमाणित गर्नुभयो है। अझ उहाँले के भन्नुभयो, म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? है, पिता ममा हुनुहुन्छ र म पितामा छु। हैन, एकजना विद्वानले के भनेका छन् भने येशू क्रिस्टसँग जति पनि कुराहरू छन् त्यो सबै परमेश्वरकै हो है। परमेश्वर बिना उहाँसँग केही पनि छैन रे। परमेश्वरको स्वभाव र चरित्र बाहेक येशू क्रिस्टसँग केही पनि छैन। हैन, जे परमेश्वरसँग छ त्यसलाई येशू क्रिस्टले प्रकट गरिदिनु भयो। हैन, यसको ठ्याक्क उदाहरण चाहिँ के हो भने, त्यसको मतलब के भन्छ, ठ्याक्कै उदाहरण चाहिँ के भने, तपाईहरुले सूर्यलाई हेर्न चाहनुहुन्छ भने सूर्यलाई हेर्न सक्नुहुन्न तपाईहरुले, हैन, किनभने तपाईहरुको आँखा जल्छ। तर विशेष गरी यो ग्रहण लाग्दाखेरि, सूर्य ग्रहण लाग्दाखेरि अब हेर्न त सक्दैन किनभने आँखा जल्छ। हैन, अनि कसरी हेर्छ भने मान्छेले एउटा टेलिस्कोप हुन्छ, हैन, त्यो टेलिस्कोपले के गर्छ भने सूर्यलाई ठ्याक्क खिच्छ अनि त्यसको छाया, त्यसको जे त्यो सूर्य हो त्यसलाई नै ठ्याक्क बनाइदिन्छ के त्यो कागजमा अर्थात् सिसामा, अनि मान्छेले मजासँग हेर्न सक्छ है। त्यस्तो हो के येशू क्रिस्ट। बुझ्दै हुन्छ नि, पिता चाहिँ सूर्य जस्तो हो। त्यो सूर्यलाई टेलिस्कोप मार्फत एक्ज्याक्ट त्यसको दुरुस्त स्वरूप र प्रतिमूर्ति चाहिँ त्यसमा बनिन्छ र त्यो सूर्यलाई हामीले हेर्छौं त्यसमा। त्यसरी नै पितामा, पुत्रमा हामीले पितालाई हेर्न सक्छौं भनेको है। ल, अब यसमा पनि धेरै नगरौं, तर यहाँ कतिवटा छ, म हुँ एउटा छ, अनि मलाई विश्वास गर जसरी तिमीहरूले परमेश्वरमा विश्वास गर्छौ दुईटा, त्यसपछि सत्य र जीवन तीनटा, अनि जसले मलाई देखेको छ पितालाई चारवटा। यहाँ चारवटा कुरामा येशू क्रिस्टले आफ्नो ईश्वरत्वको प्रमाण चाहिँ दिनुभएको छ है। ल, अब हामी अगाडि बढौं। अब हामी के कुरा गरौं भन्दाखेरि यसको सन्दर्भलाई कुरा गरौं है। यसको सन्दर्भ के हो, यहाँ के हुँदैछ? यो येशू क्रिस्टले म हुँ, बाटो सत्य र जीवन म नै हुँ भन्दाखेरि कुन सन्दर्भलाई उहाँले प्रयोग गर्नुभयो? यो सन्दर्भलाई हामी केलौं। यहाँ चाहिँ के भइरहेको छ भने, हेर्नु, यस 14 को अगाडि हेर्नु त, पत्रुसको इन्कार बारे भविष्यवाणी, येशू क्रिस्टले भविष्यवाणी गर्नुभयो र यो चाहिँ अब कहाँ आएको छ? सन्दर्भ दुई किसिमले हेरिन्छ भन्ने मैले भने नि, हैन। एउटा चाहिँ के हो कि कुन कन्टेक्स्टमा लेखेको, त्यो के भन्दाखेरि लेखेको, र यो येशू क्रिस्टको मिनिस्ट्रीको कति नजिक छ, यो क्रुसको कति नजिक छ। अब यूहन्ना 14 अध्यायमा चाहिँ क्रुस जाने बेला हुन लागिसक्यो, क्रुसको समय आइसक्यो, येशू क्रिस्टको समय आइसक्यो। त्यही भएर येशू क्रिस्ट एकदमै चिन्तित हुनुभयो, एकदमै दुखित हुनुभयो, उहाँको हृदय एकदमै वेदनाले छटपटाउन थाल्यो।
किनभने उहाँलाई थाहा भइसक्यो अब क्रुस आउँदैछ, परमेश्वरले मलाई त्याग्दै हुनुहुन्छ, म चाहिँ अब एकदमै क्रुसमा जाँदैछु, दुःख भोग्दैछु, सबै एकदमै यातना, त्यो बर्बर यातना भोग्दैछु भनेर येशू ख्रीष्टलाई थाहा भयो र येशू ख्रीष्टलाई एकदमै आत्मामा उहाँ विभोर हुनुभयो, हो कि हैन? अनि त्यही सन्दर्भ हो। अनि त्यो सन्दर्भमा येशू ख्रीष्टले भन्नुभयो कि म चाहिँ अब पिता कहाँ जाँदैछु, तर कहाँद्वारा जाँदै हुन्छ उहाँ? क्रुसको मृत्युद्वारा, क्रुसको अपमानद्वारा उहाँ चाहिँ पिताको दायाँ हातमा जाँदै हुनुहुन्छ भनेर चाहिँ उहाँले यो यथार्थ प्रयोग गर्नुभयो। त्यही भएर यूहन्ना 14 को सन्दर्भ चाहिँ यो, हैन? अनि येशू ख्रीष्टले चाहिँ भन्नुभयो कि म जाँदैछु। अब येशू ख्रीष्टले के भन्नुभयो? म जाँदैछु, तर कहाँ जाँदैछु? पिताकोमा जाँदैछु, हैन? 2 पदमा मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारिसकेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु, र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ, जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। येशू ख्रीष्टले यहाँ चेलाहरूलाई सान्त्वना दिँदै भन्नुभयो है, म चाहिँ जाँदैछु, तर तिमीहरू नआत्तियो, तिमीहरूको हृदय विभोर नहोस्, किनभने म जाँदैछु, म जानुमा तिमीहरूको फाइदा छ, किनभने म नगइकन तिमीहरूलाई म लिन आउन पाउने छैन। म जान्छु, त्यसपछि म तिमीहरूलाई लिनलाई आउँछु भनेर येशू ख्रीष्टले चाहिँ यहाँ भन्दै हुन्छ। तिमीहरूको निम्ति ठाउँ तयार गर्न, स्वर्गमा तिमीहरूको निम्ति ठाउँ तयार गर्न चाहिँ म जाँदैछु भनेर चाहिँ येशू ख्रीष्टले यहाँ भन्नुभयो। तर चेलाहरूले बुझेन, हैन? यहाँ 3 पदमा अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु, र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ, जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। अर्थात् येशू ख्रीष्ट जानुको उद्देश्य नै हाम्रो सान्त्वनाको लागि हो, हामीलाई ठाउँ तयार गर्नको लागि चाहिँ उहाँ जाँदै हुनुहुन्छ है। तर यहाँ चेलाहरूले चाहिँ के बुझे भन्दाखेरि ओहो ल येशू ख्रीष्टले त हामीलाई छोड्दै हुनुहुन्छ, हामीलाई त्याग्दै हुनुहुन्छ, यो मान्छेलाई त हामीले यत्रो विश्वास गरेको, अब यसले हामीलाई छोड्दै हुन्छ, यसले त के भन्छ हाम्रो इजरायल देशलाई यो के भन्छ रोमीहरूबाट छुटकारा दिनु होला भनेर चाहिँ सोचेको त यो त जाँदैछ भनेर चाहिँ येशू चेलाहरू चाहिँ एकदमै दुखित भए, आत्मामा एकदमै उनीहरू चाहिँ शोकाकुल भए कि येशू ख्रीष्टले हामीलाई त्याग्दै हुनुहुन्छ भन्ने कुरामा है। अनि यहाँ येशू ख्रीष्टले के भन्नुभयो एउटा कुरा, तिमीहरूको हृदय के हो? दुखित नहोस् है, तिमीहरूको हृदय दुखित नहोस्, किनभने म जाँदैछु, तिमीहरूले अहिले मलाई पछ्याउन सक्दैनौ, हैन? यहाँ 36 पदमा 13 को सिमन पत्रुसले उहाँले भने हे प्रभु तपाईँ कहाँ जाने हुन्छ? येशूले जवाफ, म जहाँ गइरहेछु तिमी अहिले मलाई पछ्याउन सक्दैनौ, तर पछि त तिमीले मलाई पछ्याउन सक्छौ है। येशू ख्रीष्टले चाहिँ यहाँ चेलाहरूलाई सान्त्वना दिँदै भन्नुभयो तिमीहरू चाहिँ हृदयमा व्याकुल नहो, किनभने म जानुमा नै तिमीहरूको भलाइ छ भनेर चाहिँ भन्नुभयो। अनि पवित्र आत्मा पनि पठाइदिन्छु भनेर चाहिँ 15 देखि छ, हैन? र त्योभन्दा अगाडि हामी चाहिँ के कुरा गरौँ भन्दाखेरि यहाँ येशू ख्रीष्ट आफै यहाँ चिन्तित हुनुहुन्छ, येशू ख्रीष्ट आफै यहाँ दुखित हुनुहुन्छ क्रुस आउन लाग्यो भनेर। र येशू ख्रीष्टले के भन्नुभयो? तिमीहरू चाहिँ चिन्ता नगर, तिमीहरूको हृदय व्याकुल नहोस् भनेर चाहिँ येशू ख्रीष्टले यहाँ चेलाहरूलाई सान्त्वना दिँदैछ, हैन? 14 को 1 मा तिमीहरूको हृदय व्याकुल नहोस्। तर येशू ख्रीष्टको हृदय व्याकुल भएको छ भनेपछि व्याकुल हृदय भएको येशू ख्रीष्टले चेलाहरूलाई व्याकुल नहोस् भनेर चाहिँ भन्दैछ। यसमा पनि एकदमै रहस्य छ, सुन्नुस् राम्रोसित। येशू ख्रीष्टले किन आफू व्याकुल भए तापनि चेलाहरूलाई किन सान्त्वना दिन सके? येशू ख्रीष्ट एकदमै हृदयमा विभोर भए तापनि क्रुस आउनलाई पिताले मलाई त्याग्न लायो भन्ने कुरा थाहा हुँदा हुँदै पनि कसरी चेलाहरूलाई सान्त्वना दिन सके? हामीलाई थाहा छ नि,
तपाईँ आफै दुखित हुनुहुन्छ भने तपाईँले अरूलाई कसरी सान्त्वना दिन सक्नुहुन्छ? सक्नुहुन्न नि, किनभने तपाईँलाई सान्त्वनाको खाँचो छ कि होइन, खाँचो छ नि। तर येशू ख्रीष्टलाई यहाँ सान्त्वना मिलेको छ, त्यही भएर येशू ख्रीष्टले पनि सान्त्वना दिनुभयो। उहाँ मानव पनि हुनुहुन्छ, हो किन? किन भन्दाखेरि येशू ख्रीष्टले देख्न सक्नुहुन्थ्यो, येशू ख्रीष्टलाई भविष्य थाहा छ, बुझ्दै हुन्छ नि। क्रुसपछि के हुन्छ उहाँलाई थाहा छ, मृत्युपछि के हुन्छ उहाँलाई थाहा छ, पुनरुत्थानपछि के हुन्छ उहाँलाई थाहा छ, स्वर्गारोहणपछि के हुन्छ उहाँलाई थाहा छ, राज्य अभिषेकपछि के हुन्छ उहाँलाई थाहा छ, उहाँलाई राज्य दिएपछि के हुन्छ उहाँलाई थाहा छ, र पिताको दायाँ हातमा बसेपछि के हुन्छ उहाँलाई राम्रोसित थाहा छ। भनेपछि येशू ख्रीष्टको दुःख, जुन दुःख उहाँले भोग्नु लागेको छ, त्यो दुःखमा उहाँले सान्त्वना किन पाउन सक्छ भने क्रुसपछिको, मृत्युपछिको जुन सान्त्वना उहाँलाई थाहा छ, जुन पुनरुत्थान हुने कुरा, जुन पिताको दायाँ हातमा बस्ने कुरा, त्यो कुराले येशू ख्रीष्टलाई सान्त्वना दिएको छ है। त्यही भएर येशू ख्रीष्टले भन्दैछ एकदमै जोसमा कि म दुखित भए पनि, एकदमै विभोर भए पनि उहाँले चाहिँ एकदमै भन्दै हुनुहुन्छ कि म चाहिँ जानै पर्छ, किनभने पिताको मिसन यही हो, म गएपछि तिमीहरूको निम्ति स्वर्गमा ठाउँ तयार पार्छु र लिन आउँछु भनेर सान्त्वना दिनुभयो है। यसमा एकदमै ठुलो प्र्याक्टिकल आस्पेक्ट चाहिँ के छ भन्दाखेरि चेलाहरू चाहिँ दुखित छ के, किनभने चेलाहरूले देख्न सकेका थिएन क्रुसपछि के आउँछ भनेर, अर्थात् येशू ख्रीष्ट जाँदै हुनुहुन्छ त्यसपछि के हुन्छ उनीहरूलाई थाहा छैन, तर येशू ख्रीष्टले देख्न सक्नुहुन्छ। त्यही भएर येशू ख्रीष्टलाई एकदमै यो दुःखमा पनि ठुलो सान्त्वना मिलेको। यसमा के छ भन्दाखेरि हामी एक दिन मृत्युको पाइलामा हाल्नुपर्छ, हाम्रो खुट्टालाई मृत्युमा जानुपर्छ, अब हामी त्यसरी अन्योलमा छैन कि यो चेलाहरू जस्तो। हामीलाई सान्त्वना मिलेको छ, किनभने येशू ख्रीष्ट हामीभन्दा अगाडि गएर उहाँले पिता कहाँ जाने सबै बाटो उहाँले खोलिदिइसक्नु भयो भनेपछि अब हाम्रो निम्ति यो ठुलो सान्त्वना हो। अस्तिको मैले वचनमा भनेको थिएँ येशू ख्रीष्ट पिताको दायाँ हातमा बस्नु भनेको यो कोरोना भाइरसको संक्रमणमा, यो महामारीमा हाम्रो निम्ति ठुलो सान्त्वना हो, किनभने हामी मृत्युमा जानु परे तापनि उहाँले सबै कुरामा उहाँले भलाइ नै गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति। किनभने मृत्युपछिको जीवन कस्तो हुन्छ, के भन्छ त्यो चिहानपछिको जीवन के छ भन्ने कुरा हामीलाई थाहा भइसक्यो। त्यही भएर येशू ख्रीष्ट दुखित हुँदा पनि उहाँलाई त्यो सान्त्वना मिलेको छ, किनभने उहाँलाई के कुराले रोमाञ्चित बनाएको छ, पिताको दायाँ हातमा बस्ने कुराले उहाँलाई रोमाञ्चित बनाएको छ, र पिताको दायाँ हातमा बसेर उहाँले चेलाहरूको लागि ठाउँ तयार गर्ने कुरामा रोमाञ्चित बनाएको छ, र त्यो ठाउँ तयार गरेर चेलाहरूलाई फेरि लिन आउने र सधैँभरि सँगै बस्ने कुराले उहाँलाई एकदमै उत्साह दिएको, र त्यो उत्साहले गर्दाखेरि उहाँ क्रुसमा जान चाहिँ सहज भएको। जसरी हामी एक दिन मृत्युमा जान हामीलाई सहज हुन्छ नि, यो वचन विश्वास गर्यो भने मृत्युपारीको देशको निम्ति हामीलाई आशा छ नि, त्यसरी नै येशू ख्रीष्टलाई पनि यहाँ त्यो सान्त्वना मिलेको छ है। एकदमै रहस्यको कुरा जुन तपाईहरुले जिन्दगीभर सम्झिनुपर्छ। आफ्नो मृत्युमा जाँदाखेरि यो कुरा सम्झिनुहोस् कि मृत्युपछिको जीवनको निम्ति येशू ख्रीष्टले हामीलाई अन्योलमा हाल्नु भएको छैन। हामी चेलाहरू जस्तो नबुझ्ने भएका छैनौं, हामीले बुझिसकेका छौं येशू ख्रीष्ट नै बाटो हुनुहुन्छ है। यो चाहिँ प्र्याक्टिकल आस्पेक्ट भयो, पछि मैले बिर्सिन सक्छु, त्यही भएर अहिले नै तपाईहरुलाई भनिदिएको है। त्यही भएर येशू ख्रीष्ट चाहिँ अब जाँदै हुनुहुन्छ क्रुसको मृत्युद्वारा हैन, त्यसपछि पुनरुत्थानद्वारा, स्वर्गारोहणद्वारा पिताको दायाँ हातमा बस्न चाहिँ उहाँ जाँदै हुनुहुन्छ। अब येशू ख्रीष्टले भन्नुभयो थोमा हैन, यहाँ के भन्छ 4 पदमा हेर्नु सन्दर्भ, जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। थोमाले उहाँले भने, हे प्रभु तपाई कहाँ जाने हुन्छ, हामी जान्दैनौ, तब हामीले बाटो कसरी चिन्ने। यहाँ येशू ख्रीष्टले भन्नुभयो म जाँदैछु पिताकोमा हैन, तिमीहरू बाटो चिन्छौ नि, म गएपछि त बाटो चिन्छौ नि, त्यहाँबाट आऊ है भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभयो के। त्यसपछि थोमाले कहाँ प्रभु हामीले बाटो त चिनेको छैन, कुन बाटो हो उसले चाहिँ हेर्नु, यहाँ येशू ख्रीष्टले आत्मिक कुरा गर्दै हुन्छ, यहाँ थोमाले हैन शारीरिक रूपमा बुझे के, शारीरिक बाटोको रूपमा बुझे। कहाँ छ बाटो, खै उता के भन्छ इजरायलको कुनै ठाउँमा छ कि स्वर्ग जाने बाटो हैन, हामी त चिन्दैनौ नि प्रभु भनेर चाहिँ थोमाले भने हैन। हे प्रभु तपाई कहाँ जाने हुन्छ, हामीलाई थाहा छैन, हामी जान्दैनौ, तब हामीले बाटो कसरी चिन्ने रे के। बाटो देखाउने तपाई हुनुहुन्छ, तपाई नै जाँदै हुनुहुन्छ भने
हामीले कसरी बाटो चिन्ने प्रभु भनेर थोमा एकदमै शोकाकुल भएर चाहिँ हैन, यो थोमा अलिकति त्यस्तै थियो विश्वासी हैन। पछि येशू ख्रीष्टको बौडी उठाइमा पनि शङ्का गर्ने विश्वासी थोमा चाहिँ उहाँ नै हुनुहुन्छ के भन्छ। त्यसको मतलब थोमा सानो भनेको होइन, तर थोमा र फिलिपलाई चाहिँ अलिकति यहाँ के भन्छ त्यो हतारमा बोल्ने र एकदमै अविश्वासको पात्र चाहिँ देखाइएको छ, तर पछि चाहिँ उहाँहरू एकदमै महान हुनुभएको कुरा चाहिँ हामीले पाउँछौँ। येशू ख्रीष्टले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियो, अबदेखि उसो उहाँलाई चिन्छौ र उहाँलाई देखेका छौ। ल अब चाहिँ यहाँ एउटा यति गहिरो कुरा छ यो 6 पदमा र 14 अध्यायको सन्दर्भमा, जुन म पिताको घरमा जाँदैछु तिमीलाई ठाउँ तयार गर्दैछु भन्ने छ नि, यो सबै सन्दर्भ येशू ख्रीष्टले केमा भन्नुभयो भने यहुदीहरूको विवाहको सन्दर्भमा, इजरायलको विवाहको सन्दर्भमा, जुन मैले अस्ति अलिकति भनिसकेँ तपाईँहरूलाई हैन, 5 जना बुद्धिमती र 5 जना निर्बुद्धि स्त्रीहरूको विषयमा। तर आज हामी अलिकति त्यसलाई व्यापक रूपमा हेर्नेछौँ। ल सुन्नु है, तपाईहरु कमल भाइले लेख्दै हुन्छ भने राम्रोसित लेख्नु है। इजरायलको विवाहको सन्दर्भमा येशू ख्रीष्टले भन्नुभएको यो सबै सन्दर्भ। अब येशू ख्रीष्टले यहाँ के भन्ने हुन्छ, यो सन्दर्भलाई के लाएपछि तपाईहरु एकदमै स्पष्ट हुनुहुन्छ। ल इजरायलमा विवाह गर्दाखेरि के हुन्छ, अहिलेको विवाह हैन कि, हामीले येशू ख्रीष्टको विवाह, येशू ख्रीष्टको बेलाको विवाहको कुरा गर्दैछौँ 2000 वर्ष अगाडिको। पहिलो स्टेप चाहिँ के हुन्छ भने इजरायलमा विवाह हुँदा मगनी चाहिँ पहिलो स्टेप हो विवाहको है। यहुदी विवाहमा मगनी हुन्छ पहिला, त्यही भएर येशू ख्रीष्ट हैन मरियमको गर्भमा आउँदाखेरि योसेफसँग मगनी भइसकेको थियो, विवाह भएको थिएन है, बुझ्दै हुन्छ नि मगनी। अनि यो मगनीमा चाहिँ के हुन्छ भन्दाखेरि विवाहको करार बानिन्छ, मगनीमा नै करार बानिन्छ। त्यही भएर मगनी गरेको केटी विवाह गरेको सरह हो। त्यही भएर योसेफले के भन्छ मरियमलाई हतपत त्याग्न नसकेको त्यतिकै हैन। अहिले त मगनी भएपछि पनि विवाह भएको छैन भनेर भन्छ नि, तर यहुदी चलनमा त्यसो थिएन। मगनी भएपछि त्यो विवाह गरेको सरह नै हो, किनभने मगनीमा करार बानिन्छ, करारले उनीहरूलाई लोग्नी स्वास्नी घोषणा गरिसकेको हुन्छ, तर उनीहरू शारीरिक रूपमा टाढा नै बस्नुपर्छ है। करार बानिन्छ अनि त्यसमा चाहिँ जुन दुल्हा छ नि हैन, दुल्हाले चाहिँ त्यसमा त्यो करार चाहिँ बानिन्छ, उसले चाहिँ इनिसिएटिभ लिन्छ, उसले गर्नुपर्छ त्यो करारमा हैन, त्यो आफ्नो हुनेवाला दुलहीसँग। अनि के हुन्छ भने इन्ट्रेस्टिङ कुरा सुन्नुहोस्, त्यो दुल्हा जो हुनेवाला दुल्हा छ नि, त्यो दुल्हा चाहिँ आफ्नो बुबाको घरबाट चाहिँ दुलहीको घरमा आउँछ, त्यो मगनीको करार बाँड्नको निम्ति, विवाहको करार बाँड्नको निम्ति आफ्नो बुवाको घरबाट यात्रा गर्दै आउँछन्। त्यसपछि त्यो हुनेवाला दुल्हाले दुलहीको बुबासँग सर्त राख्छ, करार बाँड्छ, के भन्छ उसँग नेगोसिएट गर्छ, सम्झौता गर्छ। अनि त्यो सम्झौतामा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो छोरीलाई म विवाह गर्छु, त्यसको निम्ति कति दाइजो चाहिन्छ हैन। दाइजो उल्टो हुन्छ यहाँ, के भन्छ दुल्हाले चाहिँ दुलहीको बुवालाई दिनुपर्छ, कति दाइजो चाहिन्छ भनेर त्यहाँ प्राइस फिक्स हुन्छ, पैसा कति लिने भनेर चाहिँ त्यो त्यहाँ फिक्स हुन्छ हैन। त्यसपछि के भन्छ प्राइस फिक्स भएपछि अनि बल्ल करार बाँडिन्छ, बुवाले पनि अनुमति दिन्छ, ल ठिक छ मेरो छोरीलाई तिमीले विवाह गर्न तिमीले मलाई यति दिनुपर्छ, किनभने मैले यसलाई हुर्काएको छु, पालन पोषण गरेको छु भनेर त्यति बेलाको चलन। अनि त्यसपछि करार बाँडिन्छ, बुवाको अनुमति भएपछि करार बाँडेपछि उनीहरू चाहिँ लोग्नी स्वास्नी चाहिँ घोषणा गरिन्छ हैन। त्यो परमेश्वरमा करार बाँडिन्छ, पवित्र करार, अनि लोग्नी स्वास्नी घोषणा हुन्छ। त्यहाँदेखि त्यो दुलही चाहिँ आफ्नो दुलाको निम्ति पवित्र कहलिन्छ है। यो सबै कुरा अब तपाईहरुको दिमागमा आयो नि, हामी मण्डली किन निस्कोट हैन, चाउडी नपरेको, बिना त्यो खत नभएको हैन, त्यो किन भनिएको भनेर तपाईहरु सोच्दै हुन्छ। यो सबै विवाहको करारले बुझिन्छ। अनि त्यो दुलही चाहिँ त्यो हुनेवाला श्रीमती चाहिँ हुनेवाला श्रीमानको पवित्र कहलिन्छ। त्यति बेला उसले व्यभिचार गर्यो, अर्कैसँग उसले के भन्छ व्यभिचार गर्यो भने त्यो व्यभिचार कहलिन्छ, किनभने उसको लोग्नी श्रीमती भइसक्यो।
भलै त्यसको पूर्णता आएको छैन तर भइसक्यो। त्यही भएर योसेफले मरियमलाई गुप्तमा त्याग्न खोजेको, किनभने मरियम गर्भवती भएको थियो। उसले सोचे यसले व्यभिचार गरेर गर्भवती भयो होला, तर अब मोसाको व्यवस्था अनुसार मार्छ यसलाई, तर गुप्तमा त्यागिदिउँ भनेर सोचेको, किनभने उसको श्रीमती भइसकेको जस्तै हो। त्यसपछि कन्सिक्रेट हुन्छ हैन, सेट अपार्ट, पवित्र कहलिन्छ हैन। जसरी मण्डली हाम्रो क्रिस हाम्रो दुल्हा हुनुहुन्छ, उहाँको निम्ति हामी पवित्र छौँ नि हैन, तर हाम्रो विवाह भएको छैन नि। विवाह त स्वर्गमा हैन, के भन्छ येशू क्रिस्टको दोस्रो आगमनमा हुन्छ। अहिले हाम्रो मगनी भएको, तर हामी मगनी हुनु नै उहाँको दुलहीको रूपमा चाहिँ भइसक्यो भनेर चाहिँ भयो हैन। त्यो प्रकाशित पुस्तकमा दुलही तयार भएको छ, सिंगारिएको छ, सबै यही सन्दर्भमा भनेको। यो नबुझिकन तपाईहरुले त्यो बुझ्न सक्नुहुन्न। त्यसपछि के हुन्छ भन्दा इन्ट्रेस्टिङ कुरा त्यसपछि के हुन्छ भने त्यसपछि त्यो केटा आफ्नो बुवाको घरमा फर्किन्छ। हेर्नु है, बुवाको घरमा फर्किन्छ। येशू ख्रीष्ट बुवाको घरमा फर्किनु म अहिले भन्छु पछि। बुवाको घरमा फर्किन्छ। त्यसपछि त्यो हुनेवाला दुलहीले चाहिँ सिंगार पटार गर्ने, एकदमै के भन्छ लुगाहरू किन्ने, आफ्नो सहेलीहरूलाई बोलाउने, विवाहको निम्ति सम्पूर्ण तयारी गर्छन् हैन। जुन पैसा त्यो दुलहाले दिँदछ त्यो दुलहीको बुवाले के भन्छ दुलहीलाई पनि केही पैसा दिन्छ, उसले किन्छ सामानहरू। अनि यो चाहिँ कति समय हुन्छ रे? 12 महिना हुन्छ रे। ल हेर्नु है, 12 महिनासम्म तिनीहरू अलग बस्छन् रे मगनी भएपछि। 12 महिना भनेको 12 महिना हुनुपर्ने हैन, 12 महिना भित्रमा चाहिँ त्यो दुलहा आउनुपर्छ आफ्नो दुलहीलाई लिनको लागि है। यो दोस्रो आगमनले देखाउँछ हैन। अनि सबै कुरा तयार भएपछि इजरायलमा चाहिँ के चलन थियो भन्दाखेरि दुलहा 81 आउँछ के हैन। अस्ति हामीले त्यो निर्बुद्धि र बुद्धिमती स्त्री भने दुलहा आयो भनेर कराउँछ नि राति, अनि तिनीहरू बत्ती लिएर जानु पर्थ्यो नि। 81 आउँछ हैन। अनि दुलहाले पनि के गर्छ भन्दाखेरि आफ्नो घरमा जान्छ है, आफ्नो बुवाको घरमा जान्छ। गएर त्यहाँ आफ्नो बुवाको नजिकै उसले अर्को एउटा घर बनाउँछ क्या है, बुझ्दै हुन्छ नि। अर्को एउटा घर बनाउँछ किन? आफ्नो दुलहीलाई ल्याएर त्यहाँ राख्नको निम्ति। भलै त्यो बुवाकै निरीक्षणमा हुन्छ, बुवाले नै पैसा दिन्छ उसलाई, बुवाले नै सबै कुरा दिन्छ, तर उसले पनि त्यहाँ घर बनाउँछ बुवाको नजिकै, ताकि आफ्नो दुलहीलाई ल्याउन सकोस् भनेर हैन। त्यसपछि सबै तयारी, दुलहाले पनि सबै तयारी, दुलहीले पनि सबै तयारी गरिसकेपछि दुलहा चाहिँ दुलहीलाई नभनिकन पुरा जन्ती सहित लावा लस्कर लाएर आउँछ है। जन्ती भनेपछि दुलहीलाई लिन आउने हैन। त्यो जन्ती चाहिँ यहाँ के भन्छ नयाँ करारमा स्वर्गदूतहरू देखाइएको छ हैन। स्वर्गदूतहरूसँग आउँछ नि तुरहीको चर्को स्वरमा हैन, गर्जनमा म पछि भन्छु, तर अलिकति तपाईहरुलाई अलि स्पष्ट होस् भनेर हैन। त्यसपछि दुलहा आउँछ। अनि आएर दुलहा आउने समय थाहा हुँदैन, तर एकजनाले गएर दुलहा आयो भनेर कराउँछ। अनि हतार सबै प्रिपेयर गर्छ, दुलही पनि प्रिपेयर गरेर नुहाएर चिटिक्क परेर एकदमै हैन लगाएर त्यो के भन्छ त्यो वस्त्र लगाएर, दुलहीको वस्त्र लगाएर एकदमै चिटिक्क परेर बस्छ। अनि दुलहा आउँछ। अनि त्यसपछि भोजमा सरिक हुन्छ। त्यसपछि आफ्नो दुलहीलाई लिएर आफ्नो बुवाको घरमा जान्छन् है। ल यो इजरायलको विवाहको सम्बन्धी। अब यसलाई हामी यसमा सम्बन्धित गरौँ त, कति मजाले मिल्छ हेर्नु है, कति मजाले फिटिङ हुन्छ। हामीलाई थाहा छ येशू ख्रीष्ट हाम्रो दुलहा हुनुहुन्छ, हामी उहाँका दुलही हौ मण्डली। अनि यहाँ चेलाहरू दुलहीको प्रतिनिधि हो। येशू ख्रीष्ट कहाँबाट आउनुभयो? जसरी बुवाको घरबाट आउँछ नि आफ्नो दुलहीलाई लिनको, के भन्छ विवाहको त्यो मगनी गर्नको निम्ति हो, येशू ख्रीष्ट पनि आफ्नो पिताको घर स्वर्गबाट उहाँ आउनुभयो। उहाँ आउनु भएपछि के गर्यो? हामीसँग उहाँले विवाहको करार बाँड्नुभयो, हो कि न? उहाँले हामीसँग विवाहको करार बाँड्नुभयो। त्यो करार उहाँले कहाँ बाँड्नुभयो? प्रभु भोजमा। यो रगत ल्याऊ हैन, यो कचौरा ल्याऊ, यो मेरो नयाँ करारको चिन्ह हो। अर्थात् यो रगत यो कचौरा मेरो जुन नयाँ करार स्थापना हुन्छ त्यसको निम्ति बगाइने, करारलाई पक्का गर्ने चिन्ह हो। अर्थात् करार पक्का गर्ने चिन्ह हैन भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभयो हैन। यो शरीर ल्याऊ, यो खाऊ, तिमीहरूले यो मेरो सम्झनाको निम्ति अक्सर गर हैन। अनि कचौरा ल्याऊ, यो मेरो नयाँ करारको चिन्ह हो हैन। जब जब यो तिमीहरूले यो कचौरा पिउँछौ तिमीहरूले मेरो मृत्युको सम्झना गर्छौ
है। भनेपछि हामीले के पाउँछौँ भन्दाखेरि येशू ख्रीष्टले पनि विवाहको निम्ति मूल्य चुकाउनु भयो। जसरी दुलाले आफ्नो बुवालाई मूल्य चुकाउँछ नि पैसा दिएर, तर येशू ख्रीष्टले पैसा दिएर होइन, आफ्नो प्राण दिएर, आफ्नो रगत दिएर दुलैलाई किन्नु भयो। बुझ्नुभयो नि? त्यही भएर हामी त्यत्तिकै होइन, हामी येशू ख्रीष्टको रगतले किनिएका भनेर त्यत्तिकै भने बाइबलले यो सन्दर्भमा भनिएको। हेर्नु कति महत्त्वपूर्ण छ सन्दर्भ। यो सानो एउटा विवाहको यो परम्पराले कति बाइबलको रहस्यहरूलाई तपाईँलाई बुझ्न सहायता गर्छ, हो कि न? त्यसपछि के हुन्छ, त्यो रगतमा चाहिँ त्यो करार बाँधियो। त्यसपछि त्यो दुलही चाहिँ अब के हुन्छ, मण्डली चाहिँ येशू ख्रीष्टको निम्ति पवित्र भयो, दुलही भयो। उहाँको निम्ति त्यो सेट अपार्ट, होइन, निष्कलङ्क तुल्याइयो। अब मण्डलले अरू देवताहरूसँग व्यभिचार गर्यो, अरू देवताहरू पुज्यो भने, येशू ख्रीष्ट भन्दा अर्कै दुल्हालाई खोज्यो भने त्यो मण्डली व्यभिचारिणी कहलिन्छ। बुझ्दै हुन्छ नि? इजरायलमा त्यही भनेको होइन, होसियाको पुस्तकमा, कि इजरायल मेरो श्रीमती हो, होइन, तर उनीहरूले व्यभिचार गरे भनेर पुरानो नियममा सबै यहीसँग सम्बन्धित चाहिँ छ। अनि के हुन्छ कि त्यो करार बाँधिसकेपछि येशू ख्रीष्ट के भन्छ, दुल्हा फेरि आफ्नो बुवाको घरमा फर्किन्छ। बुझ्दै हुन्छ नि? यहाँ येशू ख्रीष्ट त्यही हो यो सन्दर्भ चाहिँ। अब उहाँ दुलहीलाई छोडेर करार बाँधिसक्यो, होइन। अब भलै यो सबै कुरा एकैचोटि मिल्दैन, किनभने प्रभु पछि मात्र आउँछ, तर यही सन्दर्भमा भनिएको येशू ख्रीष्ट अब जाँदै हुनुहुन्छ है दुलहीलाई छोडेर। किन जाने? बुवाको घरमा उनीहरूको निम्ति ठाउँ तयार गर्न। जसरी दुल्हा गएर आफ्नो बुवाको घरमा उसले ठाउँ तयार गर्छ नि त्यहाँ, हो कि होइन? त्यो ठाउँ चाहिँ किन तयार गर्ने? आफ्नो दुलहीलाई लिन आउनको निम्ति र त्यहाँ सधैँभरि राख्नको निम्ति दुल्हाले ठाउँ तयार गर्नुपर्छ। त्यसरी दुलही पनि के हुनुपर्छ, ओहो मेरो दुल्हा कहिले आउँछ भनेर चाहिँ एकदमै तयार भएर, होइन, निदाउने होइन, निदाउने भन्छ नि, त्यो निदाउने सन्दर्भमा नि प्रयोग गरेको छ। होइन, दुल्हा आउँदाखेरि त्यो 5 जना निर्बुद्धिहरू चाहिँ के भन्छ, निदाइरहेका थिए, हो कि होइन? भनेपछि दुलही पनि तयार हुनुपर्छ। त्यही भएर हामी मारानाथा भन्छौँ नि, प्रभु येशू छिटो आउनुहोस्, ओ मेरो दुल्हा छिटो आउनुहोस्, मलाई लिन आउनुहोस् भनेर दुलही प्रतीक्षामा बस्छ कि आफ्नो लभरको निम्ति, आफ्नो प्रेमीको निम्ति, आफ्नो हुनेवाला दुल्हाको निम्ति, आफ्नो विवाहको निम्ति चाहिँ प्रतीक्षा गरेर बस्छ। मण्डली अहिले त्यसरी नै बसिरहेको छ, छिटो आउनुहोस् प्रभु हामीलाई लिनको निम्ति, होइन, हामीलाई लानको निम्ति छिटो आउनुहोस् भनेर भन्छ नि। किनभने हामी पनि पवित्र हुनु, आफ्नो तयारी गर्दैछौँ कि हामी विवाहको निम्ति। त्यो विवाह चाहिँ कहाँ हुन्छ? प्रकाशको पुस्तकमा अनुसार, होइन, हुन्छ नि, त्यो दुलही तयार हुन्छ नि। त्यसरी नै हामी पनि अहिले तयार हुँदछौँ, हामी पनि अहिले त्यसमा छौँ। अनि येशू ख्रीष्टले ठाउँ तयार गरिसकेपछि के भन्नुहुन्छ, म फेरि आउनेछु र तिमीहरूलाई लिएर जानेछु र जहाँ म हुन्छ त्यहाँ तिमीहरू पनि हुन्छ, होइन। त्यही सन्दर्भमा अब पढ्नु है त, यसलाई एकचोटि फेरि पढौँ। 14 को, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। अब 2 पददेखि हेर्नु है, अब मैले भनेको सबै कुरालाई यहाँ प्रयोग गरौँ है। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीलाई भन्ने थिएँ र कि तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेको छु? यो दुल्हाको काम हो। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ पारेपछि म फेरि आउनेछु। पिताको नजिकै उहाँले घर बनाउनुहुन्छ अनि उहाँ फेरि आउनुहुनेछ अरे, होइन, र तिमीहरूलाई म कहाँ लानेछु, म कहाँ लैजानेछु भनेपछि अब श्रीमतीको रूपमा लाने भयो, होइन, दुलहीको रूपमा। र म जहाँ छु त्यहाँ तिमीहरू पनि हुनेछौ। यो स्वर्गको कुरा। अनि येशू ख्रीष्ट र परमेश्वर सदा के भन्छ, येशू ख्रीष्ट दुल्हा र दुलही सदा सदा बस्नेछ। त्यही कुरा प्रकाशको पुस्तकमा छ कि हेर मानिस परमेश्वरको बास मानिसहरूको बीचमा भएको छ भनेर, हो कि न? कि सदा सर्वदा अब दुल्हा दुलहीको रूपमा हामी बस्नेछौँ, अब कहिले अन्त्य हुने छैन। र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ, जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ, होइन। अब चाहिँ हामीले यो बुझ्यौँ कि येशू ख्रीष्टले यहाँ के भन्दै हुनुहुन्छ भनेर। उहाँले आफ्नै रगतमा त्यो करार चाहिँ उहाँले बाँध्नु भयो है। तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा देखाइदिन्छु। 1 कोरिन्थी 6 को 19 र 20 हेर्नु त। यहाँ चाहिँ दुल्हाले आफ्नो मूल्य चुकाएको कुरा चाहिँ हामीले पाउँछौँ। त्यो एउटा पढौँ। 1 कोरिन्थी 6 को 19 र 20 हेर्नु है त। पावलले यहाँ के भन्न छ हेर्नु।
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? अब हेर्नु है, तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। तिमीहरू आफ्नै होइन रे, तिमीहरूलाई मोल तिरेर किनिएको हो कि होइन? येशू क्रिस्टको रगतले किनिएको के, हामीलाई येशू क्रिस्टको रगत बगाएर हामी चाहिँ उहाँको दुलै भएका, त्यतिकै हामी दुलै भएका होइन, हामीलाई किन्नु भएको। जसरी दुलाले आफ्नो दुलैलाई त्यसको बुवाबाट किन्छ नि, हो त्यसरी नै हामीलाई किन्नु भएको है। अब हामीले यो बुझ्यौँ कि येशू क्रिस्टले चाहिँ यहाँ के को सन्दर्भमा भन्दै हुन्छ, अनि येशू क्रिस्ट चाहिँ यहाँ जाँदै हुनुहुन्छ बुवाको घरमा। अनि कसरी जाँदै हुनुहुन्छ? क्रुसको मृत्युद्वारा जाँदै हुनुहुन्छ, पुनरुत्थानद्वारा जाँदै हुनुहुन्छ, स्वर्गारोहणद्वारा जाँदै हुनुहुन्छ। उहाँले राज्य अभिषेकद्वारा राज्य दिएर र पिताको दायाँ हातमा बसेर अनि उहाँले चाहिँ ठाउँ तयार गर्नुहुन्छ। उहाँ फेरि आउनुहुनेछ स्वर्गदूतहरूको साथमा, जन्ती लिएर आउनुहुन्छ र हामीलाई उहाँले लानुहुनेछ। हामी गीत गाउँदैन, तुरैको चर्को सोचमा प्रधान दूतको गर्जनमा, होइन, उहाँ आउनुहुनेछ आफ्नो दुलहीलाई लिनको निम्ति भनेर त्यो गीत त्यही सन्दर्भमा भनिएको। त्यही भएर येशू क्रिस्टको मृत्युले यो चाहिँ हुन गइरहेको छ। अनि यहाँ बाटोको कुरा गरिएको छ। थोमाले सोध्छ हामीले बाटो देखेका छैनौँ प्रभु, कसरी, खोइ कुन हो बाटो भनेर चाहिँ भन्दछ। अनि येशू क्रिस्टले के भन्नुभयो? म तिमीहरूको निम्ति बाटो तयार गर्न गइरहेको छु, किनभने बाटो म नै हुँ भनेर चाहिँ अनि येशू क्रिस्टले यहाँ भन्ने हुन्छ होइन, तिमीलाई म स्वर्ग लाने बाटो तयार गर्दैछु भनेर चाहिँ खास भन्नुभएको। अनि थोमाले भन्छ खोइ त प्रभु बाटो भन्दाखेरि, अनि त्यही सन्दर्भमा येशू क्रिस्टले के भन्नुभयो? बाटो सत्य र जीवन म नै हुँ भनेर भन्नुभयो। अनि त्यसपछि के भन्नुभयो? मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनेर चाहिँ थोमालाई चाहिँ भने होइन। थोमालाई पनि एकदमै त्यो भएको थियो, यो मसिह भनेर विश्वास गरेको, यसले राज्य स्थापना गर्छ भनेर विश्वास गरेको, तर यो त जान लागेको छ भनेर एकदमै विभोर भएको कुरा चाहिँ हामीले यहाँ पाउँछौँ। अनि त्यही भएर थोमाले यो प्रश्न गर्नुभएको, नजानु होइन। पत्रुसले त रोक्न खोजेका थिए येशू क्रिस्टलाई, तर येशू क्रिस्टले चाहिँ अब म जानै पर्छ तिमीहरूको हितको लागि भनेर चाहिँ भन्छ। अनि यहाँ 7 पदमा जसरी होइन, यो 14को 7मा यहुदीहरूलाई पनि त्यही कुरा भन्नुभएको थियो, चेलाहरूलाई पनि त्यही भन्छ, तिमीहरू मलाई चिनेका भए मेरो पितालाई चिन्ने थियो होइन। यहुदीहरूलाई पनि त्यही कुरा भनेको हो नि। अनि उनीहरूले के सोचे? यहुदीहरूले ओहो यो त ग्रिकहरूका जानलाई क्या हो होइन, ग्रिकहरूका गएर छरपष्ट भएकाहरूलाई सिकाउन जानलाई क्या हो भनेर चाहिँ सोध्छ। थोमाले पनि त्यही सोचेको, यो कहीँ अन्तै जानलाई क्या हो यो प्रभु त होइन भनेर त्यसरी नै चाहिँ सोचेको। अनि त्यही सन्दर्भमा येशू क्रिस्टले यो भन्नुभएको कुरा चाहिँ हामीले पाउँछौँ। अब यहाँ इन्ट्रेस्टिङ कुरा गरौँ अलिकति। यहाँ येशू क्रिस्टले बाटो सत्य र जीवन म नै हुँ भन्नुभयो। हेर्नु इङ्ग्लिसमा, आई एम द वे द ट्रुथ एन्ड द लाइफ है। अब इङ्ग्लिसमा डेफिनेट आर्टिकल जब प्रयोग हुन्छ नि, त्यो डेफिनेट आर्टिकलले के देखाउँछ भने एक्सक्लुसिभ, उहाँ बाहेक कोही पनि छैन भनिएको। बाटो म नै हुँ, म एउटा मात्र बाटो छ, जीवन पनि म नै हुँ, सत्य पनि म नै हुँ, मद्वारा बाहेक कोही पनि छैन भनेर चाहिँ येशू क्रिस्टले यहाँ भन्दै हुनुभएको भन्दै छन्। भनेपछि येशू क्रिस्ट बाहेक संसारमा अरू कुनै पनि स्वर्ग जाने बाटो छैन भनेको बुझ्दै हुन्छ नि। येशू क्रिस्ट बाहेक संसारमा अरू कुनै पनि सत्य छैन भनिएको, येशू क्रिस्ट बाहेक संसारमा कहीँ पनि जीवन छैन भनिएको है। यो चाहिँ के हो? अरू धेरै धर्महरू छन्, त्यो धर्ममा परमेश्वरमा जाने बाटो धेरै छन् भन्न खोजेको, जुन बाटो चुज गरे पनि हुन्छ भनेर भन्न खोजेको होइन। उहाँले द प्रयोग गर्नु भएपछि, जसरी आई एम द होइन ब्रेथ अफ लाइफ, आई एम द लाइट अफ द वर्ल्ड, आई एम द गुड शेपर्ड, आई एम द डोर अफ द शिप होइन, यो सबै द प्रयोग गर्नु भने उहाँले एक्सक्लुसिभ, उहाँ बाहेक कोही पनि छैन, आई एम द रेजुरेक्सन एन्ड द लाइफ, कि मद्वारा बाहेक जीवन र पुनरुत्थान कहीँ पनि छैन भनिएको। भनेपछि येशू क्रिस्टले जे कुरा यहाँ दाबी गर्नुभयो त्यो दाबीले के देखाउँछ? उहाँ बाहेक कोही पनि छैन। यस्तो दाबी कसैले पनि गर्न सकेको छैन, न बुद्धले गर्न सक्यो, न कृष्णले गर्न सक्यो, न मोहम्मदले गर्न सक्यो, न अन्य धर्मगुरुहरूले यस्तो गर्न सकेको छ। अन्य धर्मगुरुहरूले के भन्छन् थाहा छ?
सुन्नु है राम्रोसित, अन्य देवी देवताले के भन्छन्? म पनि हो अरू पनि छ। बुझ्दै हुन्छ नि, म पनि हो अरू पनि छ। कृष्णले भन्छ म पनि हो हैन, राम पनि हो, बुद्ध पनि हो भन्छ हैन। तर येशू ख्रीष्टले म मात्र हो कि अरू होइन भनेपछि तपाईहरू कि त बाटोद्वारा हिँड्दै हुन्छ कि त हिँड्दै हुनुहुन्न के। दुईटा मात्र चोइस छ, कि त छ कि त छैन। कि त तपाईसँग जीवन छ कि त छैन, कि त तपाईसँग बाटो छ कि त छैन, कि त तपाईसँग सत्य छ कि त छैन। यो कम्प्रोमाइज हुँदैन है। यस्तो कुरा चाहिँ यहाँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। येशू ख्रीष्टले एक्सक्लुसिभ, अरू छँदै छैन। कि मलाई पछ्याउँछ कि नत्र भए पछ्याउँदैन हैन। मलाई पनि पछ्याउने अरूलाई पनि पछ्याउने त्यस्तो हुनै सक्दैन भनेको हैन। तपाईलाई थाहा छ नि, अहिले एउटा मुभमेन्ट चलेको छ नि इन्डिया र नेपालमा। अहिले त बिस्तारै सेलाइसक्यो हैन। एउटा गोलो सर्कल छ नि, गोलो हैन सर्कल छ, त्यसमा हैन सबै धर्मको चिन्ह छ हैन। इस्लामको पनि छ, यहुदीको पनि छ, क्रिस्चियनको पनि छ, जैनको पनि छ, कन्फ्युसियसको पनि छ, सबै छ। अनि त्यहाँ बिचमा चाहिँ परम आत्मा भनेर छ हैन। अर्थात् सबै त्यो परम आत्माबाट चाहिँ ज्योति निस्केको छ। त्यो ज्योति सबैमा विभाजन भएको छ हैन। क्रिस्चियन धर्ममा नि यहुदीमा पनि हैन। अर्थात् त्यसले के भन्न खोजेको भने परमेश्वर एउटै हुनुहुन्छ, तर परमेश्वरले विभिन्न कालखण्डमा मानिसहरू पठाउनु भयो, जसलाई विश्वास गरे पनि आखिर जाने बाटो त्यही हो भनेर चाहिँ त्यो कुरा चाहिँ त्यसमा देखाउँछ। तर येशू ख्रीष्टले त्यसलाई पूर्ण रूपमा काटिदिनु भयो, पूर्ण रूपमा त्यसलाई गलत साबित गर्नुभयो। येशू ख्रीष्टले भन्नुभयो म मात्र हुँ बाटो परमेश्वरमा जाने। के भन्नुभयो? म बाहेक कोही पनि पिता कहाँ अर्थात् स्वर्गमा जानै सक्दैन भनेर चाहिँ येशू ख्रीष्टले यो कुरालाई यहाँ भन्नुभएको। त्यही भएर यो कुरा एकदमै बुझ्नुपर्छ। द को इङ्ग्लिसमा महत्त्व बुझ्नुपर्छ। आई एम द लाइफ, आई एम द वे, द ट्रुथ एन्ड द लाइफ है। त्यही भएर अर्को कुरा चाहिँ स्वभावले पनि मिल्दैन ओके न। तपाईँलाई थाहा छ नि, हिन्दू देवी देवता होइन, कृष्णले के भनेका थिइन् भने उसले पनि आफैलाई के भन्छ, त्यो परमेश्वरमा जाने बाटो विष्णुको अवतार भनेर चाहिँ भनेका थिए। त्यो सबैलाई मान्छ। तर कृष्णको स्वभाव हेर्नुहोस् त, कृष्णको स्वभाव आफू सत्य हुनको निम्ति के गर्नु पर्यो? असत्य काम एउटा पनि गर्नु भएन हो कि न। तर कृष्णले कति जालझेल गरेका छन् हो कि न। कृष्णले कति छल गरेका छन्, छल गरेर मान्छेहरू मारेका छन् हो कि न। छल गरेर कति कुराहरू उसले गरेका छन् भनेपछि ऊ सत्य हुन सक्दैन। येशू ख्रीष्टले पनि त्यस्तो छल गर्नु भएको भने येशू ख्रीष्ट पनि सत्य हुनुहुन्न। दाबी चाहिँ सत्य गर्ने तर असत्य काम गर्यो भने मिल्छ? मिल्दैन नि हैन। मुहम्मदले पनि आफूलाई एउटा बाटो भन्छन्, तर मुहम्मदको काम हेर्नुहोस् त, मुहम्मदले सिकाएको कुरानमा हेर्नुहोस् त, कति कुराहरू छन् जसले चाहिँ यस संसारमा कति हैन हिंसाहरू भड्काइएका छन् हैन। त्यो कुरा चाहिँ कसैले पनि इन्कार गर्न सक्दैन। भनेपछि अरू धर्महरूमा जति पनि छन् तिनीहरू त्यो सत्य हुनको निम्ति, त्यो जीवन हुनको निम्ति त्यो गुण मिल्दैन, त्यो सर्टहरू मिल्दैन। येशू ख्रीष्टसँग मात्र मिल्छ। उहाँको त्यो सबै कुरा उहाँले भन्नुभएको। त्यही भएर बाइबलले भन्छ तिनीहरू स्वभावैले देव होइनन् रे क्या। तिनीहरूको स्वभाव र चरित्रै मिल्दैन क्या देवता बन्नको निम्ति। तर येशू ख्रीष्टको स्वभाव चरित्र सबै मिल्छ देव बन्नको निम्ति। त्यही भएर येशू ख्रीष्ट चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँ कसरी बाटो हुनुहुन्छ? किनभने उहाँ सत्य र जीवन हुन्छ है। कमल भाइले लेख्नु, उहाँ बाटो हुनुको क्वालिफिकेसन दुईटा छ क्या, सत्य र जीवन भएकोले उहाँ बाटो हो। कृष्ण, राम, कोही पनि धर्महरू उनीहरू बाटो भनेर उनीहरूले विश्वास त गर्छन्, उनीहरूलाई मान्छेले विश्वास गर्छन्, उनीहरू बाटो भनेर मान्छेले पुज्छन्, तर उनीहरूसँग सत्य र जीवन छैन, त्यो क्वालिफिकेसन छैन। त्यही भएर बाटो हुन सक्दैन। येशू ख्रीष्ट बाटो हुनुहुन्छ, एउटै मात्र बाटो, किनभने उहाँ सत्य र जीवनले गर्दाखेरि उहाँलाई बाटो बनायो है। बुझ्दै हुन्छ नि। त्यही कुरा चाहिँ येशू ख्रीष्टले चाहिँ यहाँ हैन योहन्ना 8:38 भन्छ, पन्टियस पाइलटले सोध्छ नि उहाँलाई, के तिमी राजा हौ? येशू ख्रीष्टले भन्नुभयो तपाईँ नै भन्नुहुन्छ म राजा हुँ। त्यही उद्देश्य, यही कारणले म जन्मेको हुँ, संसारमा आएको हुँ, सत्यको गवाही दिनको निम्ति म आएको हुँ। जसले मेरो स्वर सुन्छ उसले सत्यलाई सुन्छ। अर्थात् everyone who is of the truth listen my voice। अर्थात् जसले सत्यलाई पछ्याउँछ त्यसले मेरो स्वर सुन्छ। अर्थात् येशू ख्रीष्टले के भन्नुभएको? सत्य म नै हुँ, मलाई सुन्नु नै सत्यलाई सुन्नु हो भनेर चाहिँ त्यहाँ दाबी गरेको कुरा चाहिँ हामीले पाउँछौँ
है। त्यही भएर येशू ख्रीष्ट सत्य पनि हुनुहुन्छ र येशू ख्रीष्ट जीवन पनि हुनुहुन्छ हैन। जीवन हो भनेर कच्चैले भने कि म जीवनको रोटी हुँ, जसले मलाई पछ्याउँछ उसले जीवनको ज्योति देख्नेछ, पुनरुत्थान र जीवन म नै हुँ, हो कि हैन। येशू ख्रीष्ट चाहिँ जीवनको स्रोत मात्र होइन, उहाँ जीवन हुन्छ। मलाई खाने कहिले भोकाउने छैन र कहिले तिर्खाउने छैन, अर्थात् उहाँ चाहिँ जीवनको स्रोत हुनुहुन्छ, उहाँ जीवनको प्रतिमूर्ति हुनुहुन्छ भनेपछि यहाँ येशू ख्रीष्टले के दाबी गर्नुहुन्छ भने सत्य र जीवनको मूर्त रूप म नै हुँ, सत्य र जीवनको प्रतिमा म नै हुँ, सत्य र जीवनको पूर्व आभास म नै हुँ। आई एम द इम्बोडिमेन्ट पर्सोनिफिकेसन अफ ट्रुथ। तपाईले सत्य खोज्नु छ, तपाईले जीवन खोज्नु छ भने येशू ख्रीष्टमा जानु सक्नु पर्यो, येशू ख्रीष्टलाई भेटाउन सक्नु पर्यो। येशू ख्रीष्टमा मात्र त्यो सत्य छ, त्यो जीवन छ, किनभने उहाँ सत्य र जीवनको मूर्ति हुनुहुन्छ, प्रतिमूर्ति, इम्बोडिमेन्ट, हो कि हैन। त्यो कुरा चाहिँ येशू ख्रीष्टले भन्नुभयो। त्यो दुईटा कुराले गर्दाखेरि उहाँलाई चाहिँ बाटो बन्नको निम्ति त्यो दुईटा कुराले उहाँलाई चाहिँ क्वालिफाई गर्यो, अर्थात् सत्य र जीवनले गर्दाखेरि चाहिँ उहाँ बाटो हुनुभयो। त्यही भएर उहाँले चाहिँ भन्न सक्नुभयो बाटो म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। अनि उहाँले चाहिँ पिताको घरमा ठाउँ तयार गर्ने भन्नुभयो नि। त्यो ठाउँ कसको लागि भने अस्ति नै हामीले पढ्यौँ, जसलाई परमेश्वरले अनन्तकालदेखि नै पुत्रलाई, पिताले पुत्रलाई दिनुभएको मानिसहरू छ नि, तिनीहरूको निम्ति त्यो ठाउँ तयार भइसकेका छन् है। तपाईहरु एकदमै यो कुरामा उत्साहित हुनुहोस्। धना म्याम हैन, कमल भाइ, प्रिस्का बहिनी, शान्ति बहिनी, रबिन भाइ र संसारमा जति पनि साँचो विश्वासीहरू छन् नि, तिनीहरूको निम्ति त्यो ठाउँ तयार भइसकेको छ है। किनभने येशू ख्रीष्ट गइसक्नु भयो नि, यहाँ पो जानुभएको छ नि, त्यही भएर उहाँले भविष्यकालमा भन्नुभएको। हामी त 2000 वर्षपछिको कुरा गर्दैछौँ न, 2000 वर्ष अगाडिको कुरा गर्दैछौँ भनेपछि उहाँले ठाउँ तयार गरिसक्नु भयो। मेरो निम्ति पनि ठाउँ तयार भइसक्यो, अब हामी जान मात्र बाँकी छ। बुझ्दै हुन्छ नि। हामी पापीहरूलाई उहाँले आफ्नो रगत बगाएर हामीलाई दुलही बनाउनु भयो। पहिला दुलही थिएनौँ हामी, जसरी त्यो दुलही त्यो करार नबाँधासम्म त्यो दुला दुलही हुँदैन नि, उहाँले रगत बगाएर हामीलाई, रगतको छिटकाउ परेको भन्दा त्यही भनेको हिब्रूको पुस्तकमा, रगत बगाएर हामीलाई उहाँले किन्नुभयो मूल्य चुकाएर, र हामीलाई दुलहीको स्थान दिनुभयो हैन। भाइको पनि दिनुभयो, साथी पनि भन्नुभयो, तर दुल्हा दुलही जस्तो चाहिँ त्यस्तो घनिष्ठ सम्बन्ध, त्यस्तो शारीरिक कुरामा चाहिँ येशू ख्रीष्टले सबैभन्दा उत्तम कुरा यो प्रयोग गर्नुभयो। किनभने दुल्हा दुलही यति रहस्यको कुरा हो कि आफ्नो बुवा आमालाई त्यागेर सदैव मिलिरहन्छ भनेछ नि, त्यो शारीरिक सम्बन्धले हो। त्यो चित्रलाई येशू ख्रीष्टले प्रयोग गर्नुभयो र हामीलाई दुलहीको त्यो उपमा, त्यो विशेष अधिकार दिनुभयो र हाम्रो निम्ति उहाँले ठाउँ तयार गरिसक्नु भएको छ। जब हामी यस संसारबाट बिदा हुन्छौँ त्यो ठाउँमा येशू ख्रीष्टसँग बस्नको लागि है। त्यही भएर येशू ख्रीष्टले यो कुरालाई एकदमै राम्रोसित भन्नुभयो। तर विडम्बना के छ भन्दाखेरि अब कुरा हुन्छ कि जुन बाटो येशू ख्रीष्टले यहाँ कुरा गर्दै हुन्छ नि, जुन बाटो कुरा गर्दै हुन्छ त्यो बाटो बन्द गरिएको छ, बन्द गरिएको थियो भनौँ, अब त खुलिसकेन, बन्द गरिएको थियो। येशू ख्रीष्ट नजानसम्म त्यो बाटो बन्द गरिएको थियो, किनभने पापले गर्दाखेरि। पहिला त्यो बाटो खुल्ला थियो, जब आदम र हव्वाले पाप गरे त्यो बाटो चाहिँ बन्द भयो है। अब अदनको बगैँचालाई दिमागमा ल्याउनुहोस्, त्यो बाटो चाहिँ बन्द भइसकेको थियो हैन। करूबहरू र ज्वालामय तरवार राखेर त्यो बाटो, जीवनको रुखको बाटो चाहिँ बन्द भएको थियो। अब त्यो बाटो खोल्नलाई चाहिँ येशू ख्रीष्ट हामीभन्दा अगाडि जाँदै कुरा गर्दै हुन्छ। तर त्यो बाटो त्यतिकै खुल्दैन प्रियहरू, त्यो बाटो त्यतिकै खुल्दैन। त्यो बाटो खुल्नको निम्ति येशू ख्रीष्टले केही दिनुपर्छ। के दिनुभयो? क्रुसमा प्राण दिनुभयो है। त्यही भएर येशू ख्रीष्ट यदि क्रुसमा आफ्नो प्राण नदिनु भएको उहाँ पिताको दायाँ हातमा बस्नु पाउँथ्यो? उहाँ अन्य माध्यमबाट उहाँ पिताको दायाँ हातमा सिधै जान सक्नुहुन्थ्यो मानवत्वमा? उहाँ क्रुस भएरै जानु पर्थ्यो। त्यही भएर क्याल्भिनले भनेको छ क्रस इज द एब्सोल्युट नेसेसरी। त्यो अपरिहार्य छ कि क्रुस हुनै पर्छ। क्रुस उहाँले भले अर्कै बाटो खोज्नु भयो येशू ख्रीष्टले, तर पिताले हुँदैन भन्नुभयो। क्रुसद्वारा भएर, मृत्युद्वारा भएर
उहाँले त्यो बाटो जुन सधैँको निम्ति बन्द बनिएको बाटो छ नि, त्यो बाटो उहाँले खोलिदिनु भयो। जब पिताको दायाँ हातमा बस्नुभयो त्यो बाटो खोलियो, अर्थात् उहाँले त्यो करारको के भन्छ त्यो करूबहरूलाई उहाँले पन्छाउनु भयो। उहाँले त्यो ज्वालामय तरुवालाई हटाउनु भयो र उहाँ चाहिँ हामीभन्दा अगाडि बाटो तयार गर्न जानुभयो र उहाँले हाम्रो निम्ति बाटो खोलिदिनु भयो। अब हामीलाई छेकबार गर्ने कुनै पनि त्यस्तो अवरोध छैन। उहाँले सबै अवरोधलाई हटाउनु भयो। तर त्यो हटाउने क्रममा उहाँले आफ्नो प्राण गुमाउनु पर्यो है। यो कुरा इन्ट्रेस्टिङ अर्को कहाँ हुन्छ भने, मन्दिरमा जब महापवित्र स्थानमा पुजारी जान्छ नि, त्यो पुजारी जानु भनेको त्यो बाटो खोल्नु हो नि, वर्षको एकचोटि त्यो महापवित्र स्थानको। तर त्यतिकै जानुपर्छ, त्यसले उसले मूल्य चुकाउनु पर्छ। के हो मूल्य? त्यहाँ बलिदान लिएर जानुपर्छ, रगत लिएर जानुपर्छ, हो कि होइन? हो, येशू ख्रीष्टले स्वर्गको बाटो खोल्दा पनि उहाँ आफै पुजारी भएर आफ्नै रगत लिएर उहाँ जानुभयो र त्यो बाटो सधैँको निम्ति खोलिदिनु भयो। जसरी यो इजरायलीहरूको लागि परमेश्वरले लाल समुद्रमा बाटो तयार गर्नुभयो नि, त्यसरी नै उहाँले हामीलाई स्वर्ग जाने बाटो तयार गरिदिनु भयो। उहाँले त्यो बाटो तयार गर्नुभएकोले, त्यो सबै अवरोधहरू हटाउनु भएकोले हामीलाई छेक्ने त्यो ज्वालामय तरवार र करूबहरूको जुन डरलाग्दो त्यो मृत्युको डर छ नि, त्यो सबै उहाँले हटाइदिनु भयो र पिताका जाने बाटो तयार गर्नुभयो। त्यही भएर उहाँले आफैलाई बाटो भन्न सक्छ के। उहाँले तयार गरेकोले, उहाँले त्यो उपलब्धि त्यो कमाउनु भएकोले उहाँले आफैलाई म नै हुँ बाटो भन्न सक्छ। किनभने अब उहाँ बाटो हुनुभयो, उहाँद्वारा बाहेक कोही पनि जान्छ न। यो कुरा कहाँ पनि मिल्छ, ढोका म नै हुँ हैन। अस्ति हामीले गर्यो नि, ढोकाबाट छिरेपछि मात्र परमेश्वरको राज्यमा प्रवेश गर्छ भन्छ नि। भेडाको ढोका म नै हुँ र बाटो म नै हुँले उस्तै उस्तै कुरालाई चाहिँ जनाउँछ कि येशू ख्रीष्टले चाहिँ त्यो बाटो तयार गरिदिनु भयो, सधैँको लागि खोलिदिनु भयो। किनभने बच्चादेखि इजरायलीहरूलाई के सिकाउँथ्यो? बच्चा बेलामा नै कि परमेश्वर चाहिँ कहाँ बस्नुहुन्छ? स्वर्गमा, के भन्छ, मन्दिरमा बस्नुहुन्छ। अर्थात् सुलेमानले बनाउनु भएको मन्दिरमा परमेश्वर विराजमान हुनुहुन्छ। करूब, त्यही भएर होइन हिजकियाले प्रार्थना गरेर करूबहरूमाथि विराजमान हुने परमेश्वर मन्दिरमा, हैन। त्यो कुरा चाहिँ बच्चाहरूदेखि नै सिक्छन्। तर यहुदी धर्मशास्त्रमा, मोसाको व्यवस्थामा र पछि हिब्रूको पुस्तकमा के आउँछ भने, त्यो त छाया मात्र हो, वास्तविक त के हो? स्वर्गमा छ भनेर चाहिँ भन्नुभयो। र जुन करूबहरू थियो नि त्यो महापवित्र स्थानमा, त्यो करूबहरू त छाया मात्र हो क्या, त्यसको प्रतिमूर्ति मात्र हो। त्यसको वास्तविक रियल करूबहरू त स्वर्गमा छन्, परमेश्वरको पवित्रताको रक्षा गर्नको निम्ति अनि परमेश्वरको पवित्रताको त्यो गार्ड गर्नको निम्ति चाहिँ त्यहाँ छन् भनेर चाहिँ भन्छ। अनि हिब्रूको पुस्तकले के भन्छ कि येशू ख्रीष्ट चाहिँ त्यो हेरोदले बनाएको मन्दिरमा होइन, जहाँ करारको सन्दुक थिएन, हराइसकेको थियो, उहाँ चाहिँ पवित्र अर्थात् वास्तविक रूपमा उहाँ छिर्नुभयो। त्यहाँ छिर्नु भएर आफ्नै रगत लिएर छिर्नुभयो, प्रधान पुजारी भएर छिर्नुभयो र करूबहरूले येशू ख्रीष्टलाई हिर्काउन सकेन, किनभने येशू ख्रीष्ट पाप रहित हुन्थ्यो। तर करूबहरू भन्दा अरू गयो भने त्यहाँ मरिहाल्थ्यो, त्यहाँ मारिहाल्थ्यो करूबहरूले। त्यही भएर प्रधान पुजारीले खिचिक गल्ती गर्यो भने के भन्छ, त्यो पवित्र स्थानमा उनीहरू मरिहाल्थ्यो, त्यो मर्छ त्यहाँ। त्यही भएर उसले त्यो धुप बाल्छ, त्यो परमेश्वरको महिमा छोप्छ होइन। त्यही कुरा हामीले आगोको खामो र बादलको खामोमा गऱ्यौँ। सिनै पर्वतमा पनि त्यही भएर अन्धकार भएको, परमेश्वरलाई कसैले देख्न सक्दैन, परमेश्वरलाई देख्यो भने मर्छ क्या। त्यही भएर अन्धकार, परमेश्वरको अनुग्रहमा मान्छेले परमेश्वरको महिमा नदेखोस् भनेर चाहिँ त्यसरी चाहिँ गर्नुभएको। त्यही भएर येशू ख्रीष्टले त्यो सबै कुरालाई हटाउनु भयो र उहाँले ढोका खोल्नुभयो होइन। जुन मुक्तिको ढोका जुन बन्द गरिएको थियो, त्यो ढोका उहाँले सधैँको लागि खोल्नुभयो आफ्नै रगत छर्केर त्यो करारको सन्दुकमा, र उहाँले ढोका खोल्नुभयो र त्यही भएर उहाँ बाटो हुनुहुन्छ भनेर हामीले देख्छौँ है। तपाईँलाई अर्को नि एउटा इन्ट्रेस्टिङ कुरा भन्ने हो, तपाईँले पहिला नि सुन्नुभयो होला कि मोसाको व्यवस्था जहाँ 10 आज्ञा राखिएको थियो, त्यो चाहिँ सम्पूर्ण व्यवस्थाको समरी र सब्स्टेन्स हो। त्यो चाहिँ सबै व्यवस्था त्यसमा चाहिँ त्यसको निष्कर्ष हो कि 10 आज्ञा पालन गर्नुले नै सबै व्यवस्था चाहिँ पालन हुन्छ। अनि परमेश्वर त्यो करूबहरूमाथि, जहाँ करूबहरू छ त्यहाँ विराजमान हुनुहुन्छ। अनि त्यसभित्र चाहिँ परमेश्वरको आज्ञा, परमेश्वरको करार छ।
तर हामीहरूले हामीहरूले चाहिँ परमेश्वरको करारलाई चाहिँ भङ्ग गर्यौं, अर्थात् 10 आज्ञा भङ्ग गर्यौं। त्यो भङ्ग गरेपछि चाहिँ परमेश्वरको क्रोध दन्क्यो, हो कि हैन? परमेश्वरको क्रोध दन्केपछि के भयो? अब परमेश्वर कहाँ जानको लागि परमेश्वरलाई बलिदान चाहिन्छ, रगत चाहिन्छ। त्यही भएर पुजारीहरूले रगत लिएर जानु भएको, हैन? अनि त्यो रगत छर्केपछि के हुन्छ, हैन? त्यो करार र परमेश्वर त्यो बीचमा चाहिँ परमेश्वरले त्यो करार भङ्ग भएकोले उहाँको रिस उठेको थियो, उहाँलाई क्रोध दन्केको थियो। अनि जब त्यो 7 चोटि रगत छर्किन्छ तब के हुन्छ? उहाँको क्रोध चाहिँ शान्त हुन्छ, किनभने त्यो भङ्ग गरिएको करार छ नि, 10 आज्ञा भङ्ग गरेको, जसले सबै सम्पूर्ण आज्ञाहरूको त्यो निचोड हो, त्यो भङ्ग गरेको परमेश्वरको नजरबाट छोपिन्छ, हैन? त्यसलाई चाहिँ इंग्लिशमा एक्सपिएसन भन्छ, छोपिन्छ। छोपेपछि के हुन्छ? परमेश्वरको नजरबाट छोपेपछि परमेश्वरले अब त्यो छोपेको कारणले परमेश्वरको रिस चाहिँ शान्त हुन्छ, त्यो क्रोध शान्त हुन्छ। त्यसपछि उहाँसँग चाहिँ मिलाप हुन्छ, हैन? त्यही भएर येशू ख्रीष्ट जानुभयो, त्यो वास्तविक मन्दिरमा जानुभयो, त्यो करूबहरू वास्तविक थिए र उहाँले आफ्नै रगत छर्किनु भयो। उहाँ जो पुजारी हुनुहुन्छ उहाँ नै बलिदान हुन्छ, बलिदान चढाउने नै बलिदान हुनुहुन्छ, हैन? उहाँले रगत छर्किनु भयो र त्यो व्यवस्था जुन हामीले भङ्ग गरेको करार उहाँले सधैँको लागि छोपिदिनु भयो। उहाँको बलिदान एकचोटिको लागि सधैँको लागि उहाँले छोपिदिनु भयो र उहाँले अब हाम्रो निम्ति बाटो तयार गर्नुभयो र अब त्यही भएर उहाँ बाटो हुनुहुन्छ र परमेश्वरसँग यसरी हाम्रो मिलाप उहाँले गर्नुभयो र उहाँको रगतले हामी सबैको उद्धार चाहिँ भएको छ भनेर भन्छ। त्यही भएर एफिसीको पुस्तकमा उहाँको रगतले तिमीलाई नजिक ल्याएको छ, किनभने अब परमेश्वरको क्रोध शान्त भइसक्यो। त्यही भएर हिब्रूको पुस्तकले उहाँ चाहिँ हाम्रो के हुन्छ? मुक्तिको कप्तान हुनुहुन्छ। कप्तान जहिले पनि अगाडि जान्छ, अगाडि गएर सबै भएको अवरोधलाई उहाँले हटाउनु भयो, पन्छाउनु भयो, मन्छाउनु भयो र हाम्रो निम्ति नयाँ बाटो चाहिँ उहाँले खोलिदिनु भयो, है? ल एउटा पढ पढौँ है, अस्ति पनि पढ्यो यो हिब्रू 10 को 19 र 20 पढौँ त। हिब्रू 10 को 19 र 20 है। अब अलिकति बाँकी छ, त्यसपछि हामी सिद्ध्याउने छौँ। यति हो यसमा कुरा, तर धेरै इन्ट्रेस्टिङ छ। हिब्रू 10 को 19 र 20 पढौँ, हेर्नु है। यसकारण भाइयो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। पहिला हुँदैन थियो, अब येशू ख्रीष्टको रगत बगेपछि अब भयो। हाम्रो निम्ति एउटा नयाँ, हेर्नु है, र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा, क्रुसमा बलिदान भएको शरीर र रगतद्वारा भएर हामी भित्र पस्न सक्छौँ। बुझ्दै हुन्छ नि? उहाँले के गर्नुभयो? एउटा नयाँ मार्ग खोलिदिनु भयो। त्यही भएर उहाँ बाटो हुनुहुन्छ के? उहाँले बाटो खोली पनि दिनुभयो र उहाँ आफैलाई बाटो भनेर दाबी पनि गर्नुभयो। अब हामीलाई महापवित्र स्थानमा जाने साहस हुन्छ अनि हामी हरेक दिन परमेश्वरको महापवित्र स्थानमा प्रार्थनामा जान्छौँ। नत्र हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्न, किनभने हामीले उहाँको करार भङ्ग गरेका छौँ। उहाँ क्रोधित हुनुहुन्छ। अब उहाँको क्रोध शान्त भइसकेको छ। त्यही भएर येशू ख्रीष्टलाई के हो? परमेश्वरको थुमा जसले हाम्रो पाप उठाइलानुहुन्छ भनेर चाहिँ त्यही भएर भन्नुभएको, हैन? हाम्रो पाप चाहिँ उजाड स्थानमा लगेर उहाँले त्यो पापको शेष गर्नुभयो, हैन? प्रायश्चितको दिनमा त्यस्तै हुन्छ नि, दुईटा बोकाहरू, एउटा चाहिँ त्यही मारिन्छ मन्दिरभित्र, एउटालाई चाहिँ छानिन्छ चिट्ठा हालेर, जसले चाहिँ पापलाई उजाड स्थानमा लगेर चाहिँ त्यो पापलाई चाहिँ बोकेर लैजान्छ, अर्थात् स्केप गोट भन्छ त्यसलाई, हो कि न? त्यसरी नै येशू ख्रीष्टले हाम्रो पाप पनि लगेर उहाँले क्रुसमा लगेर त्यो पापलाई शेष गर्नुभयो र हाम्रो निम्ति एउटा नयाँ मार्ग खोलिदिनु भयो। अब हामीलाई परमेश्वर कहाँ जाने चाहिँ साहस हुन्छ र त्यो कसद्वारा? उहाँको शरीरद्वारा, हैन? उहाँको ढोकाद्वारा, हैन? उहाँ चाहिँ भेडाको ढोका हुनुहुन्छ, उहाँ चाहिँ ढोका हुनुहुन्छ। उहाँको शरीरद्वारा भएर अब हामी महापवित्र स्थानमा जान सक्छौँ हरेक दिन प्रार्थनामा, नत्र भने हाम्रो प्रार्थना व्यर्थ हुने थियो। त्यही भएर, हैन, अस्ति पनि कुरा गऱ्यौँ, येशू ख्रीष्ट मर्नु भएको बेलामा
त्यो मन्दिरको पर्दा दुई भाग भएर च्यातेको कारण चाहिँ त्यो, किनभने जे कुरा स्वर्गमा येशू ख्रीष्टले प्राप्त गरिराख्नु भएको थियो त्यो कुरालाई पृथ्वीको देखिने कुरामा देखाउनको निम्ति त्यो मन्दिरको पर्दा च्यातिएको। जे अदृश्य कुरा येशू ख्रीष्टले प्राप्त गरिराख्नु भएको स्वर्गमा कसैले पनि देख्न सक्दैन, त्यो कुरालाई भिजुअल रूपमा प्रोजेक्ट गर्नको निम्ति मन्दिरको पर्दा च्यातेर चाहिँ देखाइदिनु भयो र येशू ख्रीष्ट नयाँ करारको मध्यस्थ हुनुभयो र उहाँले त्यो मध्यस्थ गर्नु भएर हाम्रो निम्ति एउटा नयाँ बाटो तयार गर्नुभयो। जुन बाटो अदनको बगैँचामा रोकिएको थियो, जुन बाटो करूबहरू र ज्वालामय तलवारले छेकेको थियो, त्यो बाटोलाई आफ्नो प्राण दिनु भएर येशू ख्रीष्टले खोल्नुभयो र त्यो जुन बाटो, जुन महापवित्र स्थानमा वर्षको एकचोटि पुजारी जान पाउँथ्यो, उहाँको मृत्युद्वारा त्यो पर्दा चाहिँ च्यातिएर अब सबै मानिसको निम्ति जसले येशू ख्रीष्टलाई विश्वास गर्छन् तिनीहरू सबैको निम्ति त्यो खोलिएको छ नयाँ बाटो। त्यही भएर येशू ख्रीष्टलाई चाहिँ अस्ति हामीले भने पिताले त्यो छाप लगाउनु भएको छ, लाल मोहर। त्यही भएर येशू ख्रीष्टमा बाहेक कहीँ पनि मुक्ति छैन भनेको हैन। उहाँ बाटो सत्य र जीवन भन्नु नै उहाँ बाहेक कहीँ पनि मुक्ति छैन, किनभने अरू नाउँ दिएकै छैन। बुद्धलाई पनि त्यो नाउँ दिएको छैन, मोहम्मदलाई पनि दिनुभएको छैन। परमेश्वर पिताले येशू ख्रीष्टमा मात्र छाप हानेर आफ्नो अनुमोदन र मुक्ति पाउनको कर्ता उहाँले येशू ख्रीष्टलाई मुक्तिको कर्ता बनाउनु भयो। उहाँ बाहेक पृथ्वीमा, पृथ्वीमाथि, पृथ्वीमुनि कहीँ पनि त्यो नाउँ दिएको छैन जुन नाउँद्वारा हामी चाहिँ परमेश्वरका पुग्न सक्छौँ, जुन नाउँद्वारा हामीले मुक्ति र उद्धार चाहिँ पाउन सक्छौँ। येशू ख्रीष्टको त्यो पापको निम्ति गर्नुभएको बलिदानले मात्र हामी चाहिँ परमेश्वरका पुग्न सक्छौँ र हामीलाई चाहिँ परमेश्वरका पुर्याउनु भयो। त्यही भन्नुभयो येशू ख्रीष्टले हैन, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भन्नुभएको। मेरो बलिदानलाई विश्वास नगरिकन कोही पनि पिता कहाँ स्वर्गमा जान सक्दैन, किनभने बाटो मै एउटा हुँ, मैले त्यो बाटो निर्माण गरेको छु, मैले त्यो पुल बनाएको छु। त्यही भएर त्यो बाटो म मात्र हुँ, अरू माध्यम छैन संसारमा। त्यो बाटोबाट नगइकन अर्थात् मलाई विश्वास नगरिकन कोही पनि मुक्तिमा स्वर्गमा जान सक्दैन भनेर चाहिँ यहाँ येशू ख्रीष्टले दाबी गर्नुभएको। तपाईँलाई एउटा अर्को इन्ट्रेस्टिङ कुरा बताइदिउँ। यो बाटो सत्य र जीवन म नै हुँमा येशू ख्रीष्टको तीनटा अफिसहरू देख्छ। यो बाटो सत्य र जीवनले येशू ख्रीष्ट पुजारी, राजा र अगमवक्ता भनेर देखाइन्छ। पहिलो चाहिँ हामी पुजारीको कुरा गरौँ, किनभने मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। पुजारीको काम के हो? परमेश्वरसँग मिलाप गर्ने हो नि, हो कि न? पुजारीलाई ल्याटिनमा प्रोन्टिफेक्स भन्छ हैन। अर्थात् त्यसको अर्थ चाहिँ के हुन्छ भने पुल निर्माण गर्ने हैन। खादल हुन्छ अनि पुल बनाएपछि एउटा ठाउँबाट अर्कोमा चढे जान्छ नि। पुजारीको काम के हो? परमेश्वर र मानिस बीचमा पुल निर्माण गर्ने। त्यही भएर प्रधान पुजारी वर्षको एकचोटि जान्छ। येशू ख्रीष्ट बाटो हुनुहुन्छ, किनभने उहाँले हामीलाई परमेश्वरका पुर्याउने पुल निर्माण गर्नुभयो है। उहाँले चाहिँ पुल निर्माण गरेर हामी चाहिँ अब परमेश्वरका पुग्यौं, किनभने उहाँ पुजारी हुन्छ हैन। बाटोले पुजारीलाई देखाउँछ। सत्यले केलाई देखाउँछ? सत्यले अगमवक्तालाई देखाउँछ। येशू ख्रीष्ट अगमवक्ता हुनुहुन्छ भनेर, किनभने अगमवक्ताले के गर्छ? परमेश्वरको सत्यतालाई मानिसहरूका प्रकट गर्ने काम गर्छ, हो कि न? यशाया, यिर्मया, एलियाले सबैले के गरे? परमेश्वरबाट सत्यता सुन्ने र त्यो सत्यतालाई चाहिँ मानिसहरूमा प्रकट गर्ने कुरा। हामी अस्तिको वचनमा पनि त्यही हो नि, हिब्रू 1 अध्यायमा कि उहाँ प्राचीन कालमा परमेश्वरले विभिन्न माध्यमहरूद्वारा बोल्नुभयो, अब उहाँले पुत्रद्वारा बोल्नु भएको छ। पुत्र मात्र के हुनुहुन्छ? परमेश्वरको त्यो वचनको अन्तिम, परमेश्वरको प्रकाशको मूर्त रूप। सबै प्रकाशलाई अब परमेश्वरले पुत्रद्वारा बोल्नुभयो। उहाँ चाहिँ त्यो प्रकाशको पूर्णता हो भनेर चाहिँ हामीले पढ्यौं नि हैन। त्यही हो कुरा कि परमेश्वरको प्रकाशलाई, सत्यतालाई चाहिँ मानिसहरूको बीचमा छर्ने काम, मानिसहरूको बीचमा त्यसलाई चाहिँ के भन्छ? प्रकट गर्ने काम चाहिँ अगमवक्ताले गर्छ। अनि यहाँ सत्यले के भन्नुभयो? येशू ख्रीष्ट सत्य हुनु नै के हो? उहाँले आफैलाई अगमवक्ता भन्नुभएको हो कि हैन। किनभने उहाँले मानिसहरूलाई परमेश्वरको सत्यता अरू अगमवक्ताहरूले भन्दा अनप्रेसिडेन्टेड भन्छ, पहिलाको कहिले नभएको जस्तो गरेर उहाँले त्यसरी प्रकट गर्नुभयो। उहाँ कसरी राजा हुनुहुन्छ? उहाँ जीवन हुनुहुन्छ, किनभने
के गर्छ? उहाँले मृत्युको शक्तिलाई हराएर, पापको शक्तिलाई हराएर, शैतानको शक्तिलाई हराएर उहाँले के गर्नुभयो? जीवन प्राप्त गर्नुभयो के न? अनि त्यो जीवन हामीलाई दिनुभयो भनेपछि उहाँ कसरी राजा हुनुहुन्छ? उहाँले जीवन चाहिँ हामीलाई दिनुभयो। अर्थात् उहाँले क्रुसमा शैतानको शक्तिलाई हराएर, हैन, आफ्नो शत्रुलाई हराएर राजा भएर उहाँले जीवन प्राप्त गर्नुभयो। त्यही भएर उहाँ बाटो, सत्य र जीवनले के देखाउँछ कि उहाँ नै अगमवक्ता, उहाँ नै पुजारी र उहाँ नै राजा हुनुहुन्छ भनेर देख्छ है। सुन्दै हुनुहुन्छ कि हुन्न? हेलो, धनम्याम जानुभएको? ल अब अलिकति है त, कति भयो? 1 घण्टा 20 मिनट भएन। अब 10-15 मिनट लिउँ, त्यसपछि सिधै यहाँ अलिकति धेरै कुरा छ, त्यही भएर है। ल अब येशू ख्रीष्टले बाटो तयार गर्नुभयो, उहाँ बाटो हुनुभयो भने नि, हैन। अब यहाँ अलिकति एउटा म इन्ट्रेस्टिङ एउटा उदाहरण ल्याइदिन्छु तपाईहरुलाई बुझाउनको निम्ति है। यो रेनेसान्स भन्छ, यो 15औं शताब्दीमा युरोपमा चाहिँ एउटा नयाँ आइडिया, एउटा विचार अनि एउटा नयाँ ज्ञानको चाहिँ प्रादुर्भाव भयो, हैन। रिनेसनलाई चाहिँ नवजागृति भन्छ। नयाँ युग सुरु भयो युरोपमा चाहिँ 15औं शताब्दीमा चाहिँ। मान्छेहरूले चाहिँ ओहो संसारमा यो मात्र देश होइन रहेछ, कति देशहरू रहेछ भनेर चाहिँ उनीहरूले के भन्छ, देशहरूको खोजी गर्न चाहिँ गए। त्यसपछि उनीहरूले ओहो साहित्यहरू लेखे, नयाँ नयाँ कुराहरू लेखे, ज्ञान गरे, हैन। ग्रीक साहित्यहरू पढेर उनीहरूले आफ्नै कलाहरू सृजना गरे। त्यसलाई चाहिँ नवयुगको चाहिँ सुरुवात भयो। अनि त्यो 15औं शताब्दी युरोपमा चाहिँ मान्छेहरूले चाहिँ त्यो नवयुगको सुरुवातसँगै उनीहरूले प्रादुर्भावसँगै के गरे भन्दाखेरि ओहो ल अब हाम्रो काम के हो, यो नयाँ आइडिया आएकोले अब संसार खोज्न जाउँ, संसारमा अरू देशहरू पनि छ भनेर हामीले सुनेका छौँ, अरू देशहरू पनि खोज्न जाउँ भनेर चाहिँ मानिसहरू एकदमै जुर्मुनाउन थाले, एकदमै उत्साहित हुन थाले। त्यसपछि उनीहरूले ठुल्ठुलो जहाजहरू बनाए र के भन्छ, उनीहरूले नक्साहरू कोरे। त्यसपछि उनीहरू चाहिँ संसारमा अरू देशहरू खोजी गर्न चाहिँ गए। त्यही आएको क्रिस्टोफर कोलम्बस भन्ने, क्रिस्टोफर कोलम्बस चाहिँ इटालीको एक्सप्लोरर हो अनि नेभिगेटर, यो अन्वेषण जसले चाहिँ जो चाहिँ यो नव हैन यो नयाँ युगमा चाहिँ उसको जन्म भएको थियो। अनि उसलाई चाहिँ एकदमै उत्साह, सबै मान्छेहरू नयाँ कुराको खोजीमा थिए। अनि उसले चाहिँ के गरे, म पनि अब नयाँ कुरा खोजी गर्छु भनेर चाहिँ ऊ एटलान्टिक ओसियनमा, हैन, सागर महासागरमा चाहिँ एउटा नयाँ देश खोज्नको निम्ति चाहिँ ऊ निस्क्यो। अनि उसले जिन्दगीमा चारवटा ठुल्ठुलो लामो यात्रा, समुद्री यात्रा चाहिँ गरेका थिए। अनि ऊ जाँदाखेरि चाहिँ ऊ एकचोटि अमेरिकामा पुगे। अनि खास ऊ इन्डिया खोज्न गएको है, इन्डिया भारत खोज्न गएको, तर ऊ अमेरिकामा पुगेछ, हैन। अमेरिका त्यसभन्दा अगाडि थाहा थिएन भनेर भन्छ, जहाँले पहिला थाहा भइसकेको भन्छ। खैर क्रिस्टोफर कोलम्बसले चाहिँ अमेरिका पत्ता लगाउने महान, हैन, अन्वेषकको रूपमा चाहिँ लिइन्छ। भनेपछि क्रिस्टोफर कोलम्बस चाहिँ भारत खोज्न गएको, अमेरिकामा पुगेछ। अनि उनीहरूले सोचेछ ओहो भारतमा त यस्तो मान्छे त नहुनु पर्ने। उनीहरूले चाहिँ त्यहाँ रातो मान्छेहरू देखेछ, हैन, अमेरिकाको जातिहरू, जुन त्यहाँको लोकल वासीहरू, त्यो अमेरिकन त सबै युरोपियन हो पछि आएको, तर त्यहाँको लोकल वासी। अनि उसले चाहिँ तिनीहरू इन्डियन भन्न थालेको, तर इन्डियन होइन रहेछ। त्यसपछि चाहिँ उसले पत्ता लगाए, त्यही भएर तिनीहरूको नाम रेड इन्डियन हो क्या। भारतको मान्छे ब्ल्याक इन्डियन हो, होइन। ब्ल्याक भनेको हप्सी कालो जाति भनेको होइन, तर छालाको। तिनीहरू चाहिँ रेड इन्डियन भनेर त्यही भएर नाम भयो। त्यसपछि उसले सोचेछ ओहो यो त कहाँ भारत होइन रहेछ, तर नयाँ देश पत्ता लगाएछ भनेर अमेरिका पत्ता लगाएछ। सबैजना खुसी भयो। त्यसपछि उसले त्यो यात्रा गरेर उसले नयाँ बाटो बनाए। बुझ्नुहोस् है, उसले युरोपबाट, इटालीबाट अमेरिकासम्म जाने एउटा नयाँ बाटो उसले तय गरे। अर्थात् नयाँ नक्सा कोरे उसले कि यहाँबाट गयो भने चाहिँ अमेरिका पुग्छ भनेर चाहिँ बाटो चाहिँ तयार गर्यो। त्यसपछि मान्छेहरू त ओहो अमेरिकामा त सुन पाउँछ, नयाँ सहर, नयाँ ठाउँ भनेर चाहिँ उनीहरू सबैजना अक्सर अमेरिकामा, धेरैजना अमेरिकामा जान थाले, त्यहीँ बसोबास गरे। त्यसरी नै अमेरिका बनेको हो। अनि त्यो नयाँ ल्यान्ड, नयाँ ठाउँको निम्ति क्रिस्टोफर कोलम्बसले नक्सा कोरे, अर्थात् बाटो बनाए। बुझ्दै हुन्छ नि है, बाटो बनाए। तर उसले कसैलाई पनि त्यहाँ के भन्छ जाऊ भनेर चाहिँ भनेन है। त्यहाँ कसैलाई पनि उसले बोलाएन। ऊ गयो, पछि उसले नक्सा कोरेपछि थाहा भयो है, उसले बाटो बनाए हो। यहाँ अब येशू ख्रीष्टसँग तुलना गरौँ है।
येशू क्रिस्टले पनि स्वर्गको बाटो यसरी नै बनाउनु भएको, बुझ्नुभयो नि, उहाँले बाटो बनाउनु भएको। तर क्रिस्टोफर कोलम्बस मानिसहरूलाई लिन आएनन् त्यो नयाँ संसारमा लानको निम्ति। तर येशू क्रिस्टले यहाँ के भन्नुभयो, म तिमीहरूलाई लिन आउनेछु त्यो नयाँ संसारमा लानको निम्ति, स्वर्गमा लानको निम्ति तिमीहरूलाई म लिन आउनेछु र तिमीहरूले यहाँ जसरी मैले यहाँ एक्सप्लोर गर्दैछु यो स्वर्गको आशिषहरू तिमीहरूले पनि पाउनेछ भनेर चाहिँ येशू क्रिस्टले भन्नुभयो। अर्थात् येशू क्रिस्टले स्वर्ग जाने बाटोको म्याप तयार गर्नुभयो, किनभने उहाँ पहिला गएर त्यो ठाउँमा उहाँ पुग्नुभयो। जस्तै क्रिस्टोफर कोलम्बसले अमेरिकाको लागि म्याप तयार गरे, बाटो तयार गरे र त्यहाँ पहिला ऊ पुग्यो। त्यसरी नै येशू क्रिस्ट स्वर्गमा बाटो तयार गर्नुभयो। उहाँले सबै कुरा पन्छाउनु भयो। जस्तै क्रिस्टोफर कोलम्बस जाँदाखेरि कति समस्याहरू, आँधी बेरीहरू होइन, त्यो समुद्रमा यस्तो डरलाग्दा कुराहरूलाई पन्छाइकन त्यो सबै कुराको बावजुद पनि त्यहाँ पुगे नि। हो, येशू क्रिस्टले पनि बाटोमा सबै कुरा पन्छाए, सबै कुरा हटाए। त्यही भएर उहाँ बाटो हुनुभयो र उहाँ त्यो बाटो भएर उहाँ एउटा मात्र बाटो हुन्छ। तपाईँलाई थाहा छ नि, बेथेलमा याकुबले सपना देख्छ अनि के हुन्छ कि स्वर्गदूतहरू त्यो भर्याङमा ओर्लिँदै र उक्लिँदै गरेको। त्यो भर्याङ कहाँदेखि कहाँसम्म थियो, पृथ्वीदेखि स्वर्गसम्म, हो कि न, स्वर्गदूतहरू भर्याङमा। त्यही कुरा नथानिएललाई येशू क्रिस्टले भन्नुभयो नि, तिमीले मानिसको पुत्रमाथि स्वर्गदूतहरू उक्लेर ओर्लेको देख्नेछौ भनेर, होइन, योभन्दा ठुलो दर्शन देख्नेछौ भनेर भन्नुभयो नि यूहन्ना 1 अध्यायमा, हो कि न। त्यो कुरा याकुबको बेथेलमा देखेको सपनासँग सम्बन्धित छ। हो, त्यही कुरा हो। अब येशू क्रिस्ट पृथ्वी र स्वर्गमा जोड्ने एउटै मात्र बाटो छ, एउटै मात्र भर्याङ छ, त्यो हो येशू क्रिस्ट। येशू क्रिस्ट मात्र हुनुहुन्छ स्वर्ग र पृथ्वीमा सञ्चार गर्ने, स्वर्ग र पृथ्वीलाई जोड्ने, हाम्रो प्रार्थनाहरू पृथ्वीबाट स्वर्गमा पुर्याउने एउटै मात्र संसार छ, त्यो हो येशू क्रिस्ट। एउटै मात्र बाटो छ, त्यो हो येशू क्रिस्टको बाटो। त्यही भएर उहाँलाई विश्वास नगरिकन कोही पनि स्वर्गमा पुग्न सक्दैन है। अझै धेरै कुरा छ, हामीले यता त गरेकै छैन, तर पनि अब आजलाई यति नै राखौँ किनभने समय धेरै गइसकेको छ। म फेरि पढिदिन्छु, तपाईँहरूले अब अझै माइन्ड गर्नु। येशूले तिनीलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ है। उहाँ बाटो हुनुहुन्छ किनभने उहाँ सत्य र जीवन हुन्छ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन है। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई चिनिदियो, अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ है। येशू क्रिस्टले यहाँ ईश्वरत्वको नि प्रमाण दिनुभयो र एउटा नयाँ कुरा, यस्तो कुरा भनिदिनु भयो जुन अरू विश्वास र अरू विश्वासले दिने आशा, भरोसा र मुक्तिलाई उहाँले पूर्ण रूपमा काटिदिनु भयो, पूर्ण रूपमा गलत साबित गर्नुभयो। र उहाँले भन्नुभयो, येशू क्रिस्टमा ममा मात्र मुक्ति छ, मलाई विश्वास गर्ने मात्र पिता कहाँ पुग्नेछ भनेर चाहिँ भन्नुभयो नि। हाम्रो निम्ति त्यो ठुलो सान्त्वना हो, किनभने येशू क्रिस्ट अगाडि जानु भएकोले अब हाम्रो निम्ति त्यो मुक्तिको बाटो, पिताको दायाँ हातसम्म जाने बाटो, त्यो स्वर्ग जाने बाटोसम्म चाहिँ कुनै अवरोध छैन। पहिला थियो, येशू क्रिस्टले त्यो पन्छाउनु भयो, आफ्नो रगत दिएर उहाँले पन्छाउनु भयो, मन्छाउनु भयो र उहाँले हाम्रो निम्ति खुल्ला बाटो तयार गर्नुभयो। अब हामीले मृत्युमा सजिलै पाइला हाल्न सक्छौँ र हामी सजिलै येशू क्रिस्टको वचनअनुसार उहाँसँगै पछ्याउन सक्छौँ। र यो सबै कुरा उहाँले क्रुसको मृत्युद्वारा गर्नुभयो। त्यहाँ उहाँले आफ्नो पुजारी भएर मर्नुभयो, राजा भएर मर्नुभयो, अगमवक्ता भएर मर्नुभयो र उहाँले त्यो बाटो तयार गर्न चाहिँ उहाँ मर्नुभयो। र सबै कुरा, सबैभन्दा इन्ट्रेस्टिङ कुरा के हो, उहाँले चाहिँ हामीलाई प्रतिज्ञा गर्नुभएको छ, म तिमीलाई टुहुरो छोड्ने छैन है। टुहुरो पनि भनिएको छ, आमाको नि संज्ञा दिएको छ। येशू क्रिस्टले आफूलाई दुला पनि भनिएको छ, आमा पनि भनिएको छ, किनभने उहाँ लिन आउनुहुनेछ हामीलाई र जहाँ म छु त्यहाँ सदा सर्वदा तिमीहरू बस्नेछौ। एक दिन हामी अब पिताको घरमा, पिताको साइडमा येशू क्रिस्टले जुन घर बनाउनु भएको छ आफ्नो दुलहीको निम्ति, आफ्नो मण्डलीको निम्ति, त्यो ठाउँ हाम्रो निम्ति तयार भइसकेको छ। हामीलाई अब उहाँले लिन आउनुहुनेछ र हामी अनन्तसम्म सदा सर्वदा येशू क्रिस्टको दुलहीको रूपमा, उहाँको आँखाको नानीको रूपमा, उहाँको प्रियको रूपमा, उहाँको माया र प्रेमको पात्रको रूपमा हामी सदैव बस्नेछौँ उहाँसँग र अनन्तसम्म उहाँको
को प्रेम र मोहमा चाहिँ हामी बस्नेछौँ। त्यही भएर हामीलाई येशू ख्रीष्टले दुलही भन्नुभयो र त्यो दुलहीलाई उहाँले आफ्नो रगत दिएर किन्नुभयो र हामीसँग करार बाँड्नुभयो। हामी अहिले दुलही हौँ हैन, हामी मग्नी भएको छ। उहाँको दोस्रो आगमनमा स्वर्गदूतको लावा लस्करमा उहाँ आउनुहुनेछ, हामीलाई लानुहुनेछ र हामी सदा सर्वदा बस्नेछौँ। त्यो हो हाम्रो निम्ति, मण्डलीको निम्ति सबैभन्दा ठुलो सान्त्वना। यो संक्रमणको बेलामा, यो कोरोना भाइरसको महाविपत्तिमा पनि हाम्रो निम्ति आशा छ, किनभने येशू ख्रीष्टले हाम्रो निम्ति ठाउँ तयार गरिसक्नु भयो। परमेश्वरले यो बाइबल स्टडीमा आशिष दिनुभएको होस्। तपाईहरु सबैजनालाई धन्यवाद। यतिका बेरसम्म बस्नुभयो, 1 घण्टा 30 मिनट भयो। अब हामी छोटो प्रार्थना गरौँ है। प्रभु धन्यवाद तपाईँ परमेश्वरले दिनुभएको यो समयको लागि, यो आशिषको लागि। साँच्चै नै तपाईँ हाम्रो दुला हुनुहुन्छ, तपाईँ हाम्रो आमा हुनुहुन्छ। प्रभु तपाईँले नै आफ्नो ममताले भरिएर हामीलाई लिन आउँछु भन्नुभयो र तपाईँ नै दुलहीलाई प्रेम गर्नुभएको कारणले साँच्चै नै तपाईँ आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। जब हामी चिहानमा सुतिरहेका हुन्छौँ, तपाईँ आउनुहुनेछ, हामीलाई बिउताउनुहुनेछ र हामीलाई तपाईको राज्यमा सदा सर्वदा राख्नको निम्ति नयाँ नयाँ कुरा, जसरी दुलहीलाई दुलाले देखाउँछ, विदेशमा जब लान्छ दुलहीलाई तब उसले सबै कुरा त्यहाँ देखाउँछ, यो त्यो भनेर दुलही कति खुसी हुन्छ आफ्नो दुलासँग बस्न पाउँदा। त्यसरी नै तपाईले स्वर्गको सबै आशिषहरू हामीलाई दिनुहुन्छ र हामी पनि खुसी हुनेछौँ र स्वर्गको एक्सप्लोर हामी पनि गर्नेछौँ प्रभु। र सबै आशा तपाईँ येशूमा छ, तपाईँ येशूले नै दिनुभयो। हामी धन्यवाद चढाउँछौँ यो आशिषमय वचनको लागि। हाम्रो साथमा हुनुहोस्, हामीलाई यो रहस्यहरूले सदैव सम्झिराख्न, यो नमरेसम्म हामीले यो जीवनलाई सम्झिराख्न, यो वचनलाई सम्झिराख्न सहायता गर्नुहोस्। पवित्र परमेश्वरको पुत्र येशू धन्यवाद तपाईँले यो गर्नुभएको कुराको लागि। हामी छुट्नेछौँ, सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन।